not remove any footprints from the history. Like we have been existing. यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ अलिकति मार्जिनलाइज गरेको अथवा चाहिँ आई वान्ट टु अन्डरस्ट्यान्ड त्यो भने जस्तो लाग्छ तपाईलाई? In a lot of cases, yes. It comes from a very patriarchal and capitalistic point of view. The biggest battle of a queer person is not from society, not from family, but I believe that it's from within जस्तो लाग्छ. Yeah. Because self-acceptance नै आउन queer people मा एकदमै धेरै time लाग्छ. It's always okay to explore your identity, like even for cis people. हुन्छ नि उनीहरूलाई चाहिँ आफ्नो identity explore गर्न there is no boundaries. Like अनि मैले चाहिँ यो सबै कुराहरूलाई कसरी हेर्छु भन्दाखेरि okay, just a simple example. There's a metro station, right? Every next station there is a destination. Okay, so yeah, the exploring journey is also the destinations. Okay, अब सबैको station might be different. Yeah. हैन? आई एम ट्रान्स भनिसकेपछि मलाई ट्रान्स भन्ने स्टेसनमा आइपुग्नको लागि चाहिँ मैले धेरै स्टेसन्सहरू पार गर्नु पऱ्यो कि सुरुमा आई अल्सो क्वेसन मेबी आई वाज कन्फ्युज लाइक वाट एम आई हुन्छ नि म जन्मिने बेला चाहिँ आइ एम एम लाइक असाइन मेल एट बर्थ बट अब त्यो आइडेन्टिटीको कुराहरूले खुल्दै लाउँदै देयर इज अ लट अफ जर्नी मेबी एट सम टाइम आई युज टु आइडेन्टिफाई माइसेल्फ एज अ गे म्यान मेबी एट सम पोइन्ट आई युज टु आइडेन्टिफाई एज अ बाइसेक्सुअल पर्सन मेबी एट सम पोइन्ट आई युज टु आइडेन्टिफाई एज अ जेन्डर फ्लुइड पर्सन होइन अब दिस इज माई स्टेसन भने जस्तो भयो कि फाइनली I decided to transition when I was 22 years old, and I took my time before transitioning because there's a lot of complications that one goes through, like mental complications, physical complications. So त्यसले गर्दाखेरि चाहिँ timely मैले चाहिँ transition गर्नुभन्दा अगाडि किनभने there is no going back. हस्पिटलमा जाँदै गर्दाखेरि दिस पर्सन हेज युटेरस अनि युटेरस भइसकेपछि चाहिँ देयर आर लट अफ क्वेसन्स के यो युटेरस कसरी भयो भन्ने खालको And that takes up your whole time, no? I mean, hospital गइरहेको छ बिचरालाई गाह्रो भइरहेको छ people are discussing why do we have a uterus, like give him a proper treatment, you know? अनि त्यो चाहिँ I guess it's a very big gap with queer community and medical professionals जहाँ चाहिँ they don't understand a trans body, like how it goes. Even if I'm riding a pathao, even if I'm walking somewhere, people always ask me like के हो त and तपाईँको आवाज किन यस्तो heterosexual people straight people start from zero भने हामीले माइनसबाट सुरु गर्नुपर्छ त्यो माइनसदेखि जिरोको जर्नी नै यति धेरै ओभरवेल्मिङ हुन्छ कि हामी जिरोबाट अगाडि नै बढ्नुपर्छ आई एम comfortable living in this body but not with this body. If we have trans doctors, if we have trans filmmakers, if we have trans pilots, if we have trans engineers, if we have like trans in every profession, frontline profession ma bhayo bhane chai discrimination pani kam huncha jasto लाग्छ मलाई किनभने they are visible now. And they are not standing there as a trans person, they are standing there as a professional. They think gays are trans, they think trans are gays, they think lesbians are trans, they think trans are... It's mixed up, okay? दियाजी नमस्ते वेलकम टु आवर शो वन्स टु विजडम अघि हामी कुरा गर्दै थियौँ तपाईँले पहिला चाहिँ अब फिल्म मेकिङमा पनि केही कामहरू गरेँ भन्नुभयो होइन सो के छ अहिले फिल्म मेकिङमा के हुँदैछ मेरो पर्सनल जर्नी चाहिँ आई एम मोर फोकसिङ टुवर्ड ब्रिङिङ मेरो कम्युनिटीको न्यारेटिभ हाम्रो समुदायको लेन्सबाट चाहिँ हाम्रो कम्युनिटीको न्यारेटिभ चाहिँ अगाडि आउनुपर्छ भनेर चाहिँ त्यही बेसिसमा काम गरिरहेको छु इन फिल्म मेकिङ पनि मलाई अघि कुरा गर्दै गर्दा क्वेयर फ्युचर भन्ने छ नि हजुर हजुर त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो त्यसको बारेमा अलिकति भन्नु न क्वेयर फ्युचर्स फ्रेम्ड भनेर चाहिँ खासमा एउटा सानो आफ्नै ह्यासट्याग जस्तो राखेको छु जसमा चाहिँ आई एम मेकिङ स्टोरिज अफ क्वेयर पिपल नट ओन्ली फ्रम क्यापिटल बट फ्रम लाइक डिफ्रेन्ट पार्ट अफ नेपालमा चाहिँ कसरी भ्यारी हुन्छ त एउटा क्वेयर मान्छेको चाहिँ लाइफ इट्स लाइक एन आर्काइभ जसमा चाहिँ लाइक पिपल क्यान सी इट भोलि पर्सि गएर लाइक वाट वाज यो समय सन्दर्भमा चाहिँ के भइरहेको थियो डिफ्रेन्ट ठाउँहरूमा भनेर चाहिँ सो जस्ट डकुमेन्टिङ अल अफ द्याट हजुरको बारेमा अलिकति भनिदिनु न मेरो नाम चाहिँ दिया मगर आई आइडेन्टिफाई माइसेल्फ एज अ ट्रान्स वुमन अनि आइ एम अ फिल्म मेकर प्लस अल्सो एडभोकेट फर एलजिबिटिआइक्यू कम्युनिटी अल्सो रेनबो युथ लिडर फ्रम ब्लू डायमन्ड सोसाइटी यो कम्युनिटीलाई मान्छेले हेर्दै गर्दाखेरि चाहिँ कसरी हेर्ने अथवा एलजिबिटिआइक्यू कम्युनिटी भनेको के हो कस्तो हो भन्ने खालको कुराहरू अलिकति भनिदिनु न त्यसमा कसरी हेर्ने भन्दाखेरि पनि आई गेस इट्स भेरी सिम्पल लाइक देयर इज अ बटम लाइन द्याट वी अल आर ह्युमन्स अनि जस्ट टेक इट लाइक भेरी जेनरली भन्छु म चाहिँ डोन्ट मेक इट लाइक सो कम्प्लेक्स टु अन्डरस्ट्यान्ड इट्स भेरी सिम्पल इट्स अल अबाउट प्रेफरेन्सेस आफ्नो प्रेफरेन्सेस हो मान्छे द्याट इज वाइ वी अल आर लाइक डाइभर्स यु नो त्यही केसले गर्दाखेरि सो आई गेस make it simple, not very complex if you want to know about the queer community. Like कहीँ बाहिर जानु पर्दैन एलजिबिटिआइक्यू कम्युनिटीको मान्छेसँग कुरा गर्दै गर्दाखेरि चाहिँ there are like more than 145 plus
त्यसलाई चाहिँ आइडेन्टिटिज या ओरिएन्टेसन्स भनेर भने हुन्छ। यो कुराहरू चाहिँ प्रत्येक मान्छेमा हुन्छ, लाइक कुन चाहिँ बढी छ अथवा कुन कमी छ भन्ने कुरा त हो नि। फेमिनिन एन्ड मास्कुलिन क्वालिटिज आर देयर हैन त, इन अ म्यान अर इन अ वुमेन। सो दे आर लाइक कुन चाहिँ बढी छ, कुन चाहिँ कमी छ, कुन चाहिँ कतापट्टि हो भन्ने खालको कुराहरू न हो। यसलाई अलिकति हामीले हिस्ट्रीमा हेऱ्यौँ भने, हिस्ट्रीको रूपबाट हेऱ्यौँ भने चाहिँ यो त्यस्तो नयाँ कुरा हो अथवा नौलो कुरा हो भनेर मान्छेले त हुन्छ नि, हो वाट इज इट भनेर भनिरहेको हुन्छन् कतिपय मान्छेहरूले। नयाँ नौलो कुरा हो त होइन नि, के लाग्छ तपाईँलाई? Obviously there is like a lot of footprints of queer community को मान्छेहरूको चाहिँ धेरै footprintहरू छ। Even if you talk about like ग्रन्थहरू, even if you talk about like in any community, like पहिलेदेखि footprint चाहिँ छ, तर I guess it's somehow neglected अनि त्यसपछि अलिकति not given attention to जस्तो लाग्छ, किनभने people actually don't want to understand जस्तो नै लाग्छ कि it's like something out of their will, it's like something out of their conception भन्ने कुरा। त्यसैले गर्दाखेरि पनि कतिवटा कुराहरू चाहिँ डिस्कार्ड गर्छ जस्तो लाग्छ। but that does not remove any footprints from the history, like we have been existing from the universe existed, I guess. Like हुन्छ नि, अब मान्छेले त्यो बेला भन्न सकेन होला, खुल्न सकेन होला, आफ्नो इच्छा आकांक्षा सबैले राख्न सकेन होला, that's a different thing. तर now being in the 21st century, like we all are coming out, we all are like accepting our identity within ourselves भन्ने कुरा हो। So yeah, there's obviously a lot of like footprints from the history itself. यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ अलिकति मार्जिनलाइज गरेको अथवा चाहिँ आई वान्ट टु अन्डरस्ट्यान्ड त्यो भने जस्तो लाग्छ तपाईँलाई? In a lot of cases, yes. It comes from a very patriarchal and capitalistic point of view के यो सबै कुराहरू चाहिँ त्यो लेन्सबाट आउँछ जस्तो लाग्छ। बिकज द सोसाइटी इज रनिङ इन अ वे, अनि त्योबाट अलिकति डिफ्रेन्ट अथवा अलिकति भिन्न खालको कुराहरू देख्यो भने हतपत्त पचाउँदैन मान्छेहरूले, अर त्यो चिजलाई धेरै निहाल्न चाहँदैन भन्ने कुरा हो। इट्स अ न्यारेटिभ अफ देम भर्सेस मी, वी भर्सेस देम भन्ने खालको न्यारेटिभ डेभलप गरे हो त्यो मान्छेले, होइन? I mean that does not come along from the community. हामीले चाहिँ हामी त्यसरी भिन्न हो यो समुदायबाट, यो समाजबाट भनेर चाहिँ कहिले पनि भनौँ, तर the kind of behavior, the kind of patterns that we have been facing for like in everyday life, like you know, if you are going out अनि त्यसपछि तपाईँ चाहिँ निस्किनु भयो अनि everyone asks you why are you guy, you know, it's the same narrative. तपाईँ निस्किनु भयो, कोही महिला निस्किरहेछ भने उसलाई तिमी किन वुमन भएको भनेर क्वेसन गर्छ नि। So that's already like very much discriminatory in a way, or like the society see it more like हुन्छ नि एकदम alienated छ जस्तो लाग्छ मलाई। A lot of people who are queer, or there might be like a lot of people who are queer, होइन, you never know. So त्यसले गर्दा अलिकति जजमेन्टल चाहिँ छ यो कुरामा। There might be a lot of people who are queer, but they cannot speak about it because majority of their family or family member or the community member identify themselves as straight, होइन त? अनि त्यो भएको हुनाले चाहिँ maybe the people cannot say. मेरो एक्सपिरियन्समा कतिजना मान्छेहरू छ जुन मलाई सेक्सुअल भाइलेन्स भएको थियो, त्यो मान्छे पनि आई थिङ्क गे हो कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? Was a teacher, but I think he cannot come out and say that I'm this, I like men भन्दा जस्तो कुराहरू चाहिँ नभने जस्तो लाग्छ मलाई चाहिँ। The biggest battle of a queer person is not from society, not from family, but I believe that it's from within जस्तो लाग्छ, because self acceptance नै आउन queer people मा एकदमै धेरै टाइम लाग्छ। Like if you see हामीले अब अहिलेको जेनेरेसनमा त देयर इज लाइक कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेर देयर इज अ डिफ्रेन्ट पार्ट हो, तर हाम्रो पालामा हामीले पढ्ने बेलामा चाहिँ देयर इज नथिङ लाइक यु नो ट्रान्स पिपलको बारेमा लेखेको, इभन इन हेल्थ एन्ड पपुलेसन, इभन इन एनी सब्जेक्ट लाइक मेन्सनिङ थिएन नि त। अनि इफ मेन्सन थियो भने पनि टिचर्स वुड जस्ट स्किप द टपिक, यु नो, आई डोन्ट नो वाट्स द प्रब्लम त्यसमा चाहिँ। सो त्यसले गर्दाखेरि हामीले आफूले आफूलाई आइडेन्टिफाई गर्न नै इट टेक्स अस इयर्स के, अनि त्यो इयर्समा पनि अझै एक्सेप्टेन्सको कुरा आउँछ, सेल्फ एक्सेप्टेन्स, होइन? अब त्यो सेल्फ एक्सेप्टेन्स भइसकेपछि यो फ्यामिली, यो सोसाइटल कुराहरू भनेको त एकदम पछि आउने कुरा जस्तो लाग्छ कि। अनि इफ लाइक हुन्छ नि स्ट्रेट पिपल or cis people starts from zero, our community starts from minus. One, the first is like the self acceptance journey, and then they have to fight another battle. There are like two different battles. And the community, त्यसैलाई पनि हेर्ने हो भने फ्यामिलीमा ब्याटल हुन्छ, and then like community मान्छेले के भन्छ, होइन, त्यसरी जाने भयो कि। So yeah, there's a lot of battles, and I remember saying that like yo community ko manche who have come out and say that I'm this, अथवा I identify like myself as queer or LGBTIQ plus community. Yeah, communities मा चाहिँ
So they know a lot of themselves जस्तो लाग्छ कि मलाई चाहिँ कतिपय अवस्थामा कतिपय अवस्थामा चाहिँ कन्फ्युज्ड हो कि पनि जस्तो लाग्छ बिकज आई थिङ्क द्याट्स नेचुरल पनि जस्तो लाग्छ होइन बट धेरै जसो चाहिँ सेल्फ नलेज चाहिँ धेरै भयो जस्तो लाग्छ कि मलाई I mean, it's always okay to explore your identity, like even for cis people. हुन्छ नि उनीहरूलाई चाहिँ आफ्नो आइडेन्टिटी एक्सप्लोर गर्न देयर इज नो बााउन्ड्रिज लाइक अनि मैले चाहिँ यो सबै कुराहरूलाई कसरी हेर्छु भन्दाखेरि देयर इज लाइक ओके जस्ट अ सिम्पल एक्जाम्पल देयर इज अ मेट्रो स्टेसन राइट अनि एभ्री नेक्स्ट स्टेसन देयर इज अ डेस्टिनेसन के सो या द एक्सप्लोरिङ जर्नी इज अल्सो द डेस्टिनेसन्स के अब सबैको स्टेसन माइट बी डिफ्रेन्ट होइन अब आइएम ट्रान्स भनिसकेपछि मलाई ट्रान्स भन्ने स्टेसनमा आइपुग्नको लागि चाहिँ मैले धेरै स्टेसन्सहरू पार गर्नु पऱ्यो कि सुरुमा आई अल्सो क्वेसन मेबी आई वाज कन्फ्युज लाइक वाट एम आई हुन्छ नि म जन्मिने बेला चाहिँ आइएम एम लाइक असाइन मेल एट बर्थ बट अब त्यो आइडेन्टिटीको कुराहरूले खुल्दै लाउँदै देयर इज अ लट अफ जर्नी मेबी एट सम टाइम आई युज टु आइडेन्टिफाई माइसेल्फ एज अ गे म्यान मेबी एट सम पोइन्ट आई युज टु आइडेन्टिफाई एज अ बाइसेक्सुअल पर्सन मेबी एट सम पोइन्ट आई युज टु आइडेन्टिफाई एज अ जेन्डर फ्लुइड पर्सन होइन अब दिस इज माई स्टेसन भने जस्तो भयो कि सो देयर इज अ लट अफ स्टेसन्स एन्ड इट भेरिज टु पिपल वेयर दे वान स्टप इन द्याट स्टेसन भन्ने कुरा हो कि अनि इट्स अलवेज ओके टु एक्सप्लोर मेबी आल एक्सप्लोर मोर मेबी आल एक्सप्लोर लेस हुन्छ नि सो या जेनरली बाहिर सोसाइटीले भन्दै गर्दाखेरि चाहिँ द आर कन्फ्युज पिपल द आर लाइक दे बिन थ्रु लट अफ ट्रमा होइन त्यसैले चाहिँ लाइक हुन्छ नि कहिले के भनिरहेछ कहिले के भनिरहेछ भनेर चाहिँ हेरिरहेको हुन्छ नि त किन एउटा आइडेन्टिटीमा बस्न नसकेको भनेर खालको बिकज वान इज एक्सप्लोरिङ जस्तो लाग्छ मलाई चाहिँ अब त्यो चिज चाहिँ even in life, like with anything you explore, the education pani does not stop in a point, or you growing up also does not stop in a point. So why stop exploring yourself? Yeah. I mean, if you're happy, then you're happy. Yeah. At the end, what matters is, are you happy or not? Tapaiको चाहिँ journey, how did it start? Why you choose to transition? So my journey started from the day I was born. So a lot of people actually ask me, तिमीले चाहिँ कहिले थाहा पायौ? तिमीले चाहिँ कहिले थाहा पायौ तिमी यस्तो हो भनेर? Or how did you identify yourself? तिमीलाई कहिले थाहा पायौ? तिमीले कुन उमेरमा गर्यौ? So I just ask them simply, फेरि तिमीले चाहिँ कहिले थाहा पायौ तिमी केटा हो भनेर? Or तिमी चाहिँ कहिले थाहा पायौ तिमीलाई केटी मन पर्छ भनेर? Or केटा मन पर्छ भनेर? हो at the very age I found out that I am into like हुन्छ नि I am inclined towards something भनेर चाहिँ. अनि my journey was like I don't know, it just comes from me होला सायद होइन. A lot of queer people actually journey नै हेर्ने हो भने queer मान्छेहरूको चाहिँ they question this like why am I different than others हुन्छ नि सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड भइरहेछ and all of that stuff but I cannot make it, I'm interested यसरी I'm same sex मा interested छु अथवा like हुन्छ नि त्यो. But I was the one who was like always like why are all of these people different? मेरो perspective मा चाहिँ I was the normal one, okay? मेरो लागि चाहिँ and all of these people are different. All of these people are confused, okay? मेरो perspective मा चाहिँ. So त्यसले गर्दाखेरि चाहिँ growing up. When did you realize that why these people are different? The moment when I started actually feeling for someone, obviously हुन्छ नि त्यो. Around the age of what do you think? Properly explore गरेको चाहिँ मैले around the age of 15-16 हो आफूलाई. त्योभन्दा अगाडि चाहिँ I was just settling down with the feeling that I need to study and I need to focus on myself rather than अहिले आइडेन्टिटीको कुरा. So त्यसपछि बल्ल मेरो जर्नी स्टार्ट भएको हो कि. या सानैदेखि नै I was like inclined towards guys भन्ने त मलाई थाहा थिएन. I was inclined towards masculine people भन्ने चाहिँ थाहा नै थियो तर अब त्यसलाई एउटा नाम दिन नआएको त्यसलाई एउटा टर्म दिन नआएको because you have never seen that, you have never seen a guy loving another guy or a woman loving another woman or यो चिज पनि हुन्छ है भन्ने एक्जिस्टेन्समा हुन्छ है भन्ने त दिमागमा हुँदैन नि त. तर the day that I found out all of this is like there are other people like me too भनेर भइसकेपछि I explored myself a lot. And त्यसपछि बिस्तारै I still kept exploring अनि finally I decided to transition when I was 22 years old. And I took my time before transitioning because there's a lot of complications that one goes through, like mental complications, physical complications. So त्यसले गर्दाखेरि चाहिँ टाइम लिए मैले चाहिँ ट्रान्जिसन गर्नुभन्दा अगाडि किनभने there is no going back. You know, there is no going back. So त्यही भएको भएर नि तर I knew somehow like I was not comfortable with the cover. पहिलाको cover भनेर चाहिँ. This person transitioned into women, right? And then I think I'm not sure, but like he transitioned back. I think I don't know. Detransitioning. Yeah.
I mean, it's again about the station, you know. Yeah. Like, Yeah. it's still exploring होला शायद के होला, but it depends on one choices how do they want to stay in their life भन्ने कुरा हो नि त, because life keeps changing. Yeah. अनि तपाईँलाई आज मनपर्ने कुरा भोलि मन नपर्न पनि सक्छ. Yes. So yeah, it's just the same that thing. happens in life, right? Yeah. When you were a child, you used to love different things, and then when you're grown up, you love different other things, right? Yeah. You don't play the same. You exploring things on. Yes. So identity is also the same thing. Yeah. You explore identity, you go into it. हुन्छ नि. अनि त्यसपछि अब whatever you are comfortable in, you just go easy with. Yeah. You don't know, make it complex. Yeah. अगाडि भनेको जस्तै. Yeah. Don't make it complex. It's very simple. You like momo, I like chow mein, right? You don't need to judge me. You don't need to be. So just because I like momo, you don't need to be judged. And it's as simple as having food, right? Yeah. अब might not sound right. तर भन्न खोजेको it's that simple. Okay? You don't need to make it complex. If somebody is happy, if somebody is happy in living one way, or उसको preferences चाहिँ त्यो छ भने जस्तै you like wearing formal pants होला, shirts होला, you know. अब त्यहाँनिर I should not judge you because you like pants or you like the preference को कुरा हो at the end. So no one should be judged for their emotional preferences too. Yeah. Do you want to talk about the difficulties in the transition? Because I went through a video. The body has to go through a lot of pain and everything. So do you want to talk about that? मेरो हिसाबमा चाहिँ like since I've been connected to a lot of trans people, since I've been connected to a lot of queer people out there who have transitioned and who have detransitioned too, like हुन्छ नि अब it again comes down to one's choice के अब त्यसमा पनि obviously there is consequences because it's like you're diverting your biological makeup. So I was going this way, so I'm stopping it and diverting into this way भन्ने कुरा हो. त्यसले गर्दाखेरि obviously mentally, physically there's a lot of challenges, right? So there is a protocol, right? If you want to transition, there is a protocol. Endocrinologists are the people who are hormone specialists. So you go to them, right? That I want to I want to do my hormone replacement therapy. So the first step is they put you on a counseling, okay? So the counseling session ma say they just want to make sure that you are mentally clear, you are mentally sure that you want to do it. You sanga aउने कुराहरु धेरै छ, and they want it's like a period where they warn you, okay, these are the things that you might face है अगाडि गएर. I'm not talking about फेरि society अहिले चाहिँ this is like inner conflict that त्यो भइसकेपछि त्यो पार गरिसकेपछि बल्ल you can go to endocrine, and endocrine will check up your hormones, तपाईको testosterone level कति छ, you know, if you have any sort of like thyroid मा sugar मा केही छ कि छैन, and all of that they check it. अनि त्यो अनुसारले चाहिँ they give you HRT plan, like basic ल यसरी चाहिँ तपाईले खानुपर्छ. सुरुमा you need to lower your testosterone, त्यसपछि your body needs estrogen, त्यसपछि your body needs progesterone. They'll make you a plan, and it varies to people. अब त्यो मान्छेको इन्डिभिजुअल बडीको हिसाबले चाहिँ त्यसलाई प्रेस्क्राइब गरिन्छ. हाम्रो कम्युनिटीमा चाहिँ कस्तो छ भन्दाखेरि इट्स दे रन इन अ हर्ड मेन्टालिटी के, जस्तो एभ्री बडीको लागि त डिफ्रेन्टली काम गर्छ नि त मेडिसिनले त. सो दे टेक इट like अरूले खायो भन्दैमा they will also take it, you know, and they take it higher doses, like हुन्छ नि, they don't consult with endocrine, and that's not their fault once more, किनभने they didn't had the access to information, they didn't had the access to education, they didn't had like gender affirming care के हो भन्ने नै समुदायलाई थाहा छैन के अहिलेसम्म. So त्यसले लिएर आउने हो कि complexions bodily, mentally, because there's a lot of things changing in your body, and mentally पनि it's like changing a lot, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले त्यो ह्यान्डल गर्न सक्दैन कहिलेकाहीँ हैन. It's like going through second puberty. Right? If I want to put it right, it's like हाम्रो एउटा puberty भयो 16-17 मा, then we transitioned into अब एकदम masculine भयो होला के भयो होला. त्यसपछि this is our second puberty because it's again hormonal changes के. So puberty मा हुने कुराहरु नै हुने हो के, spikes हुने हो, adolescence spikesहरु हुने हो, and all of that, you know. अब यो बेलामा चाहिँ दिमाग मेच्योर भइसक्यो हुन्छ, मान्छे मेच्योर भइसक्यो हुन्छ र धेरै पिरियडको लागि नरहला, तर you can never say. Like हुन्छ नि. So यसको mental advantages, disadvantages थुप्रै नै छ आफ्नै, अनि physical advantages, disadvantages भिन्न नै छ. अब यो त भयो विदिनको कुरा. अब त्यसपछि आउँछ फाइनेन्शियल कुरा. A person can afford all of this कि नै. अब कतिजना trans people obviously are very dysmorphic about their body. They don't like how their body looks right now. They might want to go under the knife to like हुन्छ नि make them feel less dysmorphic होला हैन. अब त्यसको लागि financial journey is different.
And there's another layer which is emotional journey, and there's another layer of a societal perspective, family. अब यो भनेको त धेरै माथि आउने हो हैन. So there are layers of things that a trans person feels while transitioning, okay? And I'm not sure that all of the trans people who are transitioning are aware about that, because there's no access to gender affirming care. अहिले कुरा गर्छौँ हामीले मेन्टल हेल्थको कुरा गरेर आइसकेपछि अहिले हामीले कुरा गर्छौँ, तर the consequences that it gives to your body and your mental health is something that we don't talk about जस्तो लाग्छ कि. Even me being on HRT, like it's been a year that I'm on HRT, so I've faced a lot of things within myself, okay? A lot of it will make you more dysmorphic, but it also depends on how is the environment like. अब तिमी एकदमै judgmental environment मा बसिरहेको छ where people don't accept or say something about you भने you'll take that inside you. अब यो बारेमा जति बोले पनि साध्य चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, because अब त्यो डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट एक्सपिरियन्सेस हुनसक्छ एचआरटीलाई लिएर. So त्यसले गर्दा I'm just telling you my perspective towards it, like how I've been seeing it. अनि अब म समुदायसँग एकदमै क्लोजली काम गर्ने भएको भएर पनि I evaluate a lot of things के उहाँहरूलाई हेरेर. I just ask them how you feeling, like हुन्छ नि अहिले कस्तो भइरहेको छ, you're transitioning, and after like a transition भइसकेको मान्छेलाई नि how was your transitioning period and all of that. Yeah, thank you for enlightening me. तपाईको जोर्नीको कुरा गर्दै गर्दा अहिले चाहिँ how do you feel like transition गरेर I did the right choice भन्ने जस्तो लागिरहेछ कि is it like too much for you? How do you feel now? I guess it was not too much for me because मैले भने म ट्रान्जिसन गर्नुभन्दा अगाडि चाहिँ I took my time and I took my enough time, you know. The one thing that I always kept in my mind before transitioning was that I'm not in the race of womanhood, manhood, okay? I'm in the race of being the bestest version of myself. Yeah. And that is what I've been working for, भन्ने कुरा हो के. त्यसले गर्दाखेरि पनि I guess that thought always gave me like positive vibes हुन्छ नि मेरो around मा चाहिँ. So I'm healthily transitioning, त्यसैले गर्दा I get my regular checkup done. I sit with my endocrine and discuss my हुन्छ नि hormones के भइरहेछ कस्तो भइरहेछ. So yeah, life has been wonderful and I feel more of me and I feel like transitioning गरिसकेपछि चाहिँ the one thing that I've got the bestest gift is confidence. त्यो भन्दा अगाडि चाहिँ maybe like I was lost somewhere, like trying to find me. अनि अहिले चाहिँ I feel more connected. Like I have started loving my body, I have started loving myself, I have started हुन्छ नि त्यो भएपछि मान्छे one will be automatically very happy about like you know life and all of that. So yeah, I feel connected, I feel more of me. So every day मैले pill खाँदाखेरि पनि or every day म estrogen को shots लिन जाँदाखेरि पनि I feel closer to what I want to be. Like maybe after transition गाह्रो पनि हुने म त wrong choice गरेछु. Like also तपाईले भने जस्तो अगाडिको financial journey-को कुराहरुमा अरु गाह्रो भइरहेको हुन सक्छ अनि ट्रान्जिसन चाहिँ नेपालमा हुँदैन हैन त? हुन्छ obviously. I'm the living example. अनि हुन्छ तर अब you need to get the right person to guide you through all of this भन्ने कुरा हो कि hormone ले दिने complexions are on a different level के. If you don't know and you're taking hormones that means you're harming yourself भन्ने कुरा हो तर you need to be conscious, you need to get so consult गर्नै पर्छ. So any trans or any queer person who has always come to me and asked like हुन्छ नि कस्तो भइरहेको छ ट्रान्जिसन and how do you do it, all of that भन्यो भने I'll always divert them to go through a proper process of this. Be mentally prepared, financially prepared, socially prepared, सबै prepare भइसकेपछि चाहिँ emotionally prepared भइसकेपछि चाहिँ take this decision because there's never too late for anything like you know. तर आफूलाई थाहा चाहिँ हुनु पर्यो यो कुराको बारेमा आफू चाहिँ स्योर हुनु पर्छ. So take your time. मैले जहिले पनि भन्ने त्यही नै हो. I cannot give you hormones or I cannot tell you like हुन्छ नि यो hormone खाँदा better हुन्छ. So always go to a doctor, always go to an endocrine or always go to a psychologist like to confirm yourself more. Like तिमी sure नै छौ भने चाहिँ obviously you'll transition like one way or another. So having it with a proper consultation is always good, no? Like what's happening in my body भन्ने कुराको त knowledge त हुनु पर्यो नि त. Transition थियो र नेपालमा? That you're talking about फेरि operations, surgeries. You're talking about surgeries. Surgery पनि नेपालमा भयो अस्ति भर्खरै पहिलो sex reassignment surgery भयो which happened in teaching hospital. Teaching hospital मा चाहिँ पहिलो हाम्रो sex reassignment surgery successful भयो. त्यो चाहिँ हाम्रो हेमाजी
हुनुहुन्थ्यो हेमाजीले गर्नुभएको आई अल्सो क्याप्चर उहाँको डकुमेन्ट्री पनि आउँदैछ मैले बनाएको यही विषयमा सो नेपालमा चाहिँ एउटा सक्सेसफुल केस भयो आई डोन्ट नो इफ दे आर गन कन्टिन्यू इट अर नट तर मेनी अफ द पिपल हु वान्ट्स टु डु जेन्डर अफर्मिङ सर्जरिजहरू चाहिँ दे गो इन्डिया दे गो थाइल्यान्ड दे गो एनी अदर कन्ट्री बिकज नेपालमै पनि छ तर क्यान आई ट्रस्ट देम अर नट भन्ने कुरा हो कि यु नो बिकज देयर इज अ लट अफ सर्जरीको केसेस वेयर ट्रान्स पिपल हेभ एक्चुली यस्तो भोगेको छन् नि उनीहरूले नेपालमा यु नो माइनरदेखि माइनर कुराहरू बिकज दे डोन्ट हेभ एनी आइडिया अबाउट एसआरएस दे डोन्ट नो हेभ एनी आइडिया अबाउट लाइक हुन्छ नि हाउ दिस वर्क्स इभन इन मेडिकलमा पनि एकदमै गाह्रै हुन्छ कि बिकज दे डोन्ट नो वाट टु प्रेस्क्राइब बिकज दे डोन्ट अन्डरस्ट्यान्ड आवर बडी यु नो सो त्यसले गर्दाखेरि गाह्रै छ बट या देयर आर फ्यु changes going on. Yeah, तपाईँले भन्दै गर्दा आई रिमेम्बर एकजना मान्छेसँग कुरा गर्दाखेरि चाहिँ दिस पर्सन इज आइडेन्टिफाइड सेल्फ ही नाउ आई थिङ्क द्याट्स प्रनाउन या प्रनाउन हस्पिटलमा जाँदै गर्दाखेरि दिस पर्सन हेज युटेरस होइन त अनि युटेरस भइसकेपछि चाहिँ देयर आर लट अफ क्वेसन्स के यो युटेरस कसरी भयो भन्ने खालको त्यस्तो कुरा एन्ड द्याट टेक्स अप यर होल टाइम नो आई हस्पिटल गइरहेको छ बिचरालाई गाह्रो भइरहेको छ पिपल आर डिस्कसिङ वाइ डु वी हेभ अ युटेरस लाइक गिभ हिम अ प्रपर ट्रिटमेन्ट यु नो अनि त्यो चाहिँ आई गेस इट्स अ भेरी बिग ग्याप विथ क्वेयर कम्युनिटी एन्ड medical professionals जहाँ चाहिँ they don't understand a trans body like how it goes like there was a similar incident like one of my friend went to hospital and she was a trans woman and she went उसको चाहिँ एकदमै पेट दुखिरहेको थियो she went for a doctor and त्यसपछि the doctor ले चाहिँ भिडियो एक्सरेमा they start searching her पाठेघर के you know like where is it पछि हामीले यो कुराहरू अब कति overwhelming हुन्छ होला के मान्छेलाई you going for a treatment and you explaining yourself first to the doctor giving them उल्टै काउन्सलिङ अबाउट लाइक यु नो एम दिस पर्सन यस्तो हो भन्दाखेरि इट्स काइन्ड अफ लाइक अनि यु डु द्याट एभ्री डे के एज अ क्वेयर पर्सन आई डु द्याट एभ्री डे के इभन इफ आइ एम राइडिङ अ पठाओ इभन इफ आइ एम वाकिङ समवेयर पिपल अलवेज आस्क मी लाइक के हो त एन्ड तपाईँको आवाज किन यस्तो यु नो यु लुक अ सर्टेन वे बट वाइ इज अ भोइस लाइक दिस सो इट्स काइन्ड अफ ओभरवेल्मिङ फर क्वेयर पिपल टु बिकज कतिजनालाई चाहिँ आन्सर गर्न सक्ने त यो कुराहरू हुन्छ नि ट्याक्सी चढ्यो भने पनि त्यही क्वेसन हो पठाउ चढ्यो भने पनि त्यही क्वेसन हो पसल गयो भने त्यही कुरो अनि मान्छे इरिटेट हुन्छ जस्तो लाग्छ एट सम पोइन्ट झर्को लाग्छ नि त एन्ड आई गेस बिङ क्वेयर इज अ भेरी बिग रेस्पोन्सिबिलिटी विदिन इट सेल्फ टु किनभने यु आर अल्सो टेकिङ यर कम्युनिटी विथ यु त्यो एउटा रेस्पोन्सिबिलिटी हो क्या हाम्रो चाहिँ सो इट्स रियली इम्पोर्टेन्ट हाउ यु अल्सो प्रेजेन्ट इन फ्रन्ट अफ द मास ओर हाउ डु यु इन्टरेक्ट विथ पिपल पनि अब इट्स अ डेमोक्रेटिक कन्ट्री अभियसली सबैको आफ्नै राइट्स हुन्छ तर त्यो राइट्सहरू पनि इट्स लाइक धेरै इट्स भेरी ब्लर्ड के हाम्रो लागि चाहिँ अनि अब यस्तो कुरा गर्ने हो भने त देयर इज अ लट अफ केसेस इभन लाइक सिटिजनसिपको कुरा इभन लाइक यु नो हाम्रो एजुकेसन सर्टिफिकेट्सको कुरा अनि त्यही भएर पनि आई फिल लाइक अ लट अफ क्वेयर पिपल स्पेसली ट्रान्स पिपल आर ब्याक के यही कुरामा मैले अघि भने नि सिस पिपल हेट्रोसेक्सुअल पिपल स्ट्रेट पिपल स्टार्ट फ्रम जिरो भने हामीले माइनसबाट सुरु गर्नुपर्छ कि अनि त्यो माइनसदेखि जिरोको जर्नी नै यति धेरै ओभरवेल्मिङ हुन्छ कि हामी जिरोबाट अगाडि नै बढ्न सक्छौँ मान्छेहरूले बुझ्ने गरी भन्दाखेरि चाहिँ वाइ डु पिपल ट्रान्जिसन इन्टु डिफ्रेन्ट जेन्डर अथवा जेनरल मान्छेले बुझ्ने गरी भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ तपाईँले भन्ने कुरा एउटा भयो त्यसमा चाहिँ जस्तो कि तपाईँकै केसमा कुरा गर्दाखेरि पनि सो वाइ डु यु वान्ट टु होइन म चाहिँ यो होइन म चाहिँ यो हो तपाईँले पछि भन्नुभयो भने नाउ आई फिल मोर अफ मी भन्ने जस्तो अब मान्छेले कतिपय मान्छेले चाहिँ किन यस्तो भइरहेको छ त ट्रान्जिसनै किन गर्नु पर्यो अपरेसन किन गर्नु पर्यो भन्ने कुरा भइरहेको हुन्छ नि सो आई गेस इट्स अगेन अ भेरी सिम्पल आन्सर यु हेभ नेभर लुक्ड इन्टु मिरर एन्ड तपाईँले ऐना हेर्नुभयो अनि त्यो ऐना हेर्दाखेरि तपाईँले आफूलाई पाउनु भएन भने तपाईँको दिमागमा के क्वेसन चल्छ यु नो छटपट्टि हुन्छ नि त अभियसली हुन्छ लाइक आई फिल अ सर्टेन वे माई प्रेफरेन्सेस इज सर्टेन वे एन्ड वाट आइ एम लुकिङ एट राइट इन द मिरर इज समथिङ different or not something you. That I don't feel connected to भन्यो भने त obviously it's gonna hamper one's mental health and that is called हामीले मेडिकल टर्ममा भन्छ जेन्डर डिस्फोरिया भन्छ फिजिकल डिस्मोर्फिक हुन्छ मान्छेहरू यु नो सो त्यो भइसकेपछि त्यो एउटा दबाहट हो जस्तो लाग्छ कि मलाई चाहिँ एन्ड द्याट डज नट कम जस्ट फ्रम विदिन के सो अ लट अफ क्वेयर पिपल एक्चुली क्वेसन ट्रान्जिसन गर्ने बेला चाहिँ मलाई समाजले के भन्छ होला मलाई मेरो फ्यामिलीले के भन्छ होला सो द प्रेसर इज नट फ्रम इन्टर्नल इट्स नट इन्टर्नल प्रेसर के त्यो सफोकेसन मलाई हेरेर हुने भनेको त्यो मेरो इन्टर्नल प्रेसर होइन यो भनेको सोसाइटल प्रेसर लिइरहेको हो कि मैले सो देयर इज अ डिफरेन्स यु नो
त्यहाँनिर बस्दाखेरि ऐनामा उभिँदाखेरि चाहिँ मैले सोच्ने कुराहरू चाहिँ यो हो कि Yeah. किनभने मैले त अब समाजले मलाई के नभन्ने कसैले मलाई के नभन्ने त आई डु वाट एभर आइएम ह्याप्पी विथ इट त्यो चिजमा त क्वेसनै कहाँबाट आयो देयर इज अ होल लट अफ जर्नी वेयर यु निड टु कन्भिन्स पिपल इभन इन हस्पिटल्स इभन विथ अ फ्यामिली इभन इन स्कुल इभन इन कलेजेस इभन एभ्रिथिङ यु निड टु कन्भिन्स पिपल यु सी वाट युल गो थ्रु भन्ने कुरा हो नि त सो त्यसले दाबिन्छ जस्तो लाग्छ कि यो सबै कुराहरू तर त्यस्तो केही पनि कम्प्लेक्सन त्यस्तो केही पनि डिस्क्रिमिनेसन नहुने भए चाहिँ वान विल लिभ लाइक भेरी ह्याप्पिली नि त इन सोसाइटी त्यही फिजिकल डिस्मोर्फियाले गर्दाखेरि नै पिपल गो इन्टु इट एन्ड आई डोन्ट फिल लाइक सिस पिपल अर स्ट्रेट पिपल गोज थ्रु लाइक हुन्छ नि यो सबै बडीली डिस्मोर्फिया अभियसली दे गो लाइक सम पिपल दे गो लट अफ पिपल दे गो तर यो जेन्डरको कुराले लिएर चाहिँ डिस्मोर्फिक हुने चाहिँ हामी एकदमै पर्सन धेरै मान्छेलाई चाहिँ त्यो ट्रान्जिसन गर्न नै एकदम तपाईँले जस्तो गाह्रो भयो अनि अर्को कुरा चाहिँ लाइक वेन यु लुक एट युर सेल्फ एन्ड वेन यु डोन्ट सी द्याट ओ यो त म हो कि होइन त मिररमा हेर्दै गर्दा पनि म त यो त म होइन त भन्दै पढ्दै गर्दा त्यो बडीमा बसिरहेको छ बट लाइक यु आर नट यु के होइन त्यो हुँदै गर्दाखेरि चाहिँ आई थिङ्क इट्स डिफिकल्ट इट्स लाइक यु तपाईँ ऐना हेर्नुभयो तपाईँले ऐना हेर्दा त्यहाँनिर एउटा महिला उभिरहनु भएको छ कि डु यु फिल कनेक्टेड टु द्याट बडी नो राइट विल यु फिल लाइक तपाईँले ऐना हेर्दाखेरि चाहिँ तपाईँले एउटा केटीको छाया देख्नुभयो अथवा आफूलाई चाहिँ त्यसरी देख्नुभयो भने विल फिल कनेक्टेड टु द्याट No, I don't think so. Yeah. As simple as that. Yeah. त्यो हुँदै जाँदाखेरि चाहिँ त्यो बडीमा चाहिँ लाइक मेबी एकदमै गाह्रो भएर चाहिँ त्यो बडीमा नबसेर चेन्ज गर्ने त भने हैन आई मिन नट विथ द बडी जस्ट द कभर भने त इट्स नट अबाउट द बडी लाइक सो देयर इज अ कोट आई एम comfortable living in this body but not with this body okay so in this body is for me and with this body is because of all of this societal perspective त्यसले गर्दाखेरि पनि it's very vast but yet it's very simple pani at the same time if there is a society there is like everybody live like whatever they want to live like from the beginning like okay oh I'm not this and then they change it like as you said and then okay maybe I'm not this and then they're changing राइट डेस्टिनेसनमा नपुग्दासम्म होइन राइट स्टेसनमा नपुग्दासम्म वाट यु थिङ्क वाट वुड सोसाइटी वुड लुक लाइक मेरो लागि चाहिँ सोसाइटी भन्नुभएको कि लाइक hypothetical society obviously it would be like हुन्छ नि that's what we are fighting for that is what we have been working for as an advocate पनि as a filmmaker जुनै पनि प्रोफेसनमा भए पनि होइन we are looking for a society that accepts us without any judgment or they just let us be who we are rather than giving us pressures giving us being very judgmental so त्यो society that it sounds very good in hypothetical situation okay because it's never going to end I guess one of the things that जुन चाहिँ अहिले मलाई ठ्याक्क दिमागमा आएको भनेको चाहिँ युएस तिर चाहिँ आई थिंक अहिलेको जुन त्यहाँ रुलिङ पार्टी छ त्यो पार्टीको मान्छेहरूले अथवा त्यहाँ पार्टीको लिडरले भनौँ न त्यहाँ चाहिँ अब धेरै ट्रान्स म्यान अथवा वुमेनले चाहिँ तिनीहरूलाई चाहिँ जबरजस्ती गराइँदैछ जबरजस्ती ट्रान्जिसन गराइँदैछ भन्ने कुराहरू आइरहेको छ कता कति भने तिनीहरू चाहिँ अब जस्तो कि अब स्पोर्टमा खेल्दै जाँदाखेरि दे बिकम स्ट्रङ भन्ने खालको कुराहरू पनि आइरहेको छ then create a different platform for trans people it's as simple as that त्यस्तै हो भने चाहिँ you know about this recently controversy bhayirako kura and the anti gender movement that has been going in entire world so that is happening because trans people don't have enough spaces भन्ने कुरा बुझ्नु पर्यो के मान्छेले चाहिँ you know trans people don't have enough spaces त्यस्तै हो भने त create spaces for trans people then will not protest will not bargain for anything if there are people who are transitioning because of like they want to achieve something अनि त्यस्तो मान्छेले त यदि if there were a platform हैन for the trans people तिनीहरु त त्यही जान्थे नि obviously like man you have spaces for women तर हामी कहाँ जाने भन्ने कुरा हो नि त like you know काहीँ न काहीँ अब सोसाइटीले चाहिँ एउटा बक्स बनाइदिएको छ जस्तो लाग्छ कि सबै चिजलाई चाहिँ अनि त्यो बक्स भित्र अटाउन सक्यो भने चाहिँ एक्सेप्टेबल अटाउन सकेन भने इट्स अनएक्सेप्टेबल भने जस्तो हो नि त यो कुरा पनि so create spaces for trans people give them spaces त्यस्तै फिल हुन्छ भने चाहिँ like you know think about the community too like there are people अब हुँदैन भएको त होइन नि त समुदाय त छ नि त नेपालमा पनि कति धेरै मान्छेहरू हुनुहुन्छ जो डिस्क्रिट हुनुहुन्छ होला जो ओपन अप हुनुहुन्छ होला अब यो एकदमै माथिको पर्सपेक्टिभबाट आउँछ कि पोलिटिकल पर्सपेक्टिभबाट कन्ट्रीको पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ हाउ डु यु म्यानेज अल अफ दिस भन्ने कुरा हुन्छ कि सो गिभ अस स्पेसेस
then we'll prove ourselves भन्ने कुरा. अब हामीले चाहिँ अलिकति नेपालकै कुरा गर्दाखेरि नेपालमा हाम्रो कम्युनिटीमा चाहिँ तपाईले युनिक च्यालेन्जेसहरु के छन् त कस्तो छन् जस्तो लाग्छ तपाईलाई? The first and foremost challenge that for a queer person is lack of access to education नै हो जस्तो लाग्छ के. अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मान्छे एजुकेटेड भएन भन्यो भने they cannot pick a profession. Like if they do too, you know, there's a lot of consequences that they bear भन्ने कुरा हो. So you go to school, हैन, तपाई स्कुल जानुहुन्छ, you study. I'm telling you, that is why I think people call them straight होला सायद, because they have a very straight line. You go to school, you pass out, you choose a profession, bachelor's मा के गर्नुहुन्छ तपाईले, त्यसपछि you do major in that, you do masters, you have a family, you marry, you have children, your life is like हुन्छ नि त्यस्तै खालको छ त्यही प्याटर्नमा. त्यो अप्स एन्ड डाउन्स एडभर्सिटिज त सबैको आफ्नो ठाउँमा हुन्छ नि. हजुर. तर for us it takes us years to identify ourselves नै के भित्रैबाट नै के. So it's like a journey where तपाईं चाहिँ एउटा स्कुलमा जानुभयो and everyone is teasing you because you are a guy. You know, तपाईलाई चाहिँ हरेक दिन त्यहाँको स्टुडेन्टहरुले टिचरहरुले they bully you, they discriminate you because you are a guy, you are a man. So त्यो भयो भने तपाईं त्यो इन्भाइरोमेन्टमा हरेक दिन every day for years जान सक्नुहुन्छ? No, right? Because they are bullying you because you are a man. You know, I'm just giving you an example. तपाईलाई त्यो ठाउँमा राख्न मात्र खोजेको मैले. Every day one comes to you, oh यो त केटा रहेछ, यो त केटा रहेछ, यस्तो रहेछ, यसलाई त केटी मन पर्छ रे भनेर गिज्याउन हाँस्न थाल्यो भने अब it's like another universe. तर मैले भन्न खोजेको that you'll not like to go there, you'll not like to हुन्छ नि त्यो चीजले मान्छेलाई इम्प्याक्ट गर्छ के मेन्टली. because 100 झुट बोल्यो भने त्यो झुट साँचो भन्छ नि. सो त्यो त मल्टिपल टाइम्स भइरहेको, टोलमा भइरहेको, घरमा भइरहेको, बाहिरबाट आइरहेको सबै चीजले एउटा प्रेसर गरिसकेपछि मान्छे कुन स्टेटमा पुग्छ होला पहिलो कुरो हैन. त्यो भएपछि one can never study or one can never focus on what's ahead of them. कसरी बोल्छ all those things. Yeah, and they'll start like making comments on every small detail that you have, the way you walk, the way you present yourself, the way you have you're eating, the way त्यो भइसकेपछि त मान्छेलाई it's like very overwhelming experience and it's not just coming from one person भन्ने कुरा हो के. There's a whole like हुन्छ नि bunch of people who does that to you भन्छ. Obviously you'll not have the courage or you'll not have anything like हुन्छ नि त्यो चीजलाई त दबाएर राखिदिएको हो नि त त्यो कुरा भनेको त. अनि त्यसले गर्दाखेरि मान्छेले पढ्न पाउँदैन जस्तो लाग्छ कि हाम्रो समुदायले चाहिँ पढ्न पाउँदैन स्पेशली जस्ट बिकज अफ देयर बिहेभियर लाइक दे एक्ट सर्टेन वे भनेर चाहिँ हाम्रो समुदायले चाहिँ दे गो थ्रु अ लट अफ like these mental traumas बच्चैबाट नै के. that is why trans people, queer people are अलिकति emotionally intellectual जस्तो पनि लाग्छ because they have been through a lot childhood बाट नै. Education नै हो जस्तो लाग्छ. If we have trans doctors, if we have trans filmmakers, if we have trans pilots, if we have trans engineers, if we have like trans in every profession, frontline profession मा भयो भने चाहिँ discrimination पनि कम हुन्छ जस्तो लाग्छ मलाई किनभने they are visible now. And they are not standing there as a trans person, they are standing there as a professional. What do you say to the people who are not like, who haven't spoken or openly about it, like discreet, but like they're living their life, they cannot speak openly, but they are just living their life and they're pretending that they are straight. What trying do you say to fit to them? in. Yeah, I mean, trying to fit in it also depends on a individual को perspective हो के त्यो भनेको चाहिँ उसको इच्छा हो. If they are happy doing that, if they are happy being themselves, like मैले अघि पनि भने, what matters, they are not happy. Let's say they are not happy. You're giving me a whole bunch of situations. They are not happy हो भने त obviously there might be something that has been stopping them. You know, if someone is discreet and they are not happy, भनिसकेपछि there's always outer source that has been influencing their decisions. They don't have that courage, they don't have that and it's never like, you know, the idea of coming out हुनु पर्छ क्वेयर भइसकेपछि भन्ने चीज त it's never mandatory के. Yeah, of course. One can live their life just being discreet and just spend their whole lives, and people have been doing that, you know, until and unless they are having problem. If they are having problem, then they will obviously speak about it, okay? Yeah. That means somewhere somehow अब केही चीजले चित्त बुझायो होला, compromises हुन्छ लाइफमा भन्ने हुन्छ नि. अब त्यो फ्यामिलीको प्रेसर होला, सोसाइटीको प्रेसर होला, हाउ डु दे ह्यान्डल. कतिजनालाई निडेड लागेन होला कम आउट गर्नको लागि. इट्स फाइन, आई एम वाट एभर आई एम. यो चिज मैले ढिन्डोडा पिटेर हिँड्नु पर्दैन जस्तो पनि भयो होला कतिजनालाई. यु नो, इट्स देयर लाइफ एट द एन्ड अफ द डे. तर सफोकेटिङ हुनु भएन कसैको एक्सपिरियन्स पनि भन्न
खोजेको मैले चाहिँ त्यस्तो सफोकेटिङ भयो चाहिँ वान सुड स्पिक फर देमसेल्फ लाइक ओके त्यो चाहिँ हामीले आफ्नो एउटा पर्सनल बााउन्ड्री राखेको जस्तो हो कि त्यो कुरा भनेको चाहिँ दिस इज माई राइट्स एन्ड आई वान्ट इट भन्ने कुरा हो नि त त्यो कुरा गर्दै गर्दाखेरि मेबी 15 years ago होइन 15-20 years ago maybe people अहिले त अब like a lot of people come out and spoken about it होइन like 15-20 वर्ष अगाडि त मान्छेहरू चाहिँ like they were discreet नि त होइन धेरै मान्छेहरू होइन धेरै मान्छेहरू थाहै पनि थिएन आफ्नै बारे थाहा छैन र पनि लाइक ओके म यही नै हो कि भनेर चाहिँ बसिरहेको मान्छेहरू थियो नि त अहिले आएर तिनीहरू बोलिरहेका छन् भने मेबी आफ्टर 10 years maybe a lot of other people will speak होइन त I mean, we don't even need to go 15 years ago, okay? You can just find it in a lot of other rural part of Nepal, okay? The 15 वर्ष पछाडि जानै पर्दैन. We were privileged as a trans person or queer person that we had all of this access or my family was understanding or हुन्छ नि यो सबै मसँग access थियो that is why I'm here, right? तर कतिजनासँग त्यो privilege हुँदैन, त्यो access हुँदैन. People are surviving every day. होइन and that survival battle is not of identity but their survival battle of life okay yes food you know food gas bas kapas त्यही नै छ and it's a poor state of country you know where we don't have that privileges where we don't have हुन्छ नि त्यो भइसकेपछि मान्छे त कति पछाडिएको छ नि त अनि त्यसले गर्दाखेरि अब मान्छे आफ्नो सर्भाइभल आज के खाने हो भनेर दिमागमा सोचिरहेछ भने अब त्यो आइडेन्टिटीको कुरा त उसको लागि कति पछि आउँछ so we don't even need to go अब काठमाडौँ is progressive काठमाडौँ is developing it's capital we have a lot of education accessibility हरेक 15 मिनट भित्र you'll find hospitals schools anything you want in Kathmandu but might not be geographical हिसाबमा every त्यो फेसिलिटी भएको सेक्टर्स नभएको पनि छ नि त सो त्यहाँको मान्छेले हुने चाहिँ अझै बेसी डिस्क्रिमिनेसन एन्ड स्टिग्मेटाइजेसन हुन्छ जस्तो लाग्छ कि यु नो सो अहिलेको सिनारियोमा राम्रो छ भनेर चाहिँ म भन्दिनँ त्यही भएको भएर किनभने म क्यापिटलिस्टिक भएर म यहाँ क्यापिटलमा बसेर मैले यहाँ यसरी बोलेर मैले उनीहरूलाई जस्टिफाई गर्नै सक्दिनँ कि यो कुराहरू यु नो इफ यु वान नो अबाउट दिस प्रब्लम यु निड टु गो अन अ भेरी ग्रास रुट लेभल हो कि ग्रास रुट लेभलमा जानुपर्छ कि मान्छे अब उसलाई के थाहा आइडेन्टिटीको कुरा उसलाई के थाहा म यस्तो हो भन्ने कुरा उसलाई ऊ त जिन्दगीभरै ऊ एकदमै रनबुलमा ऊ एकदमै त्योमा परिरहन्छ कि सोचेको छैन त्यसै मर्न सक्छ होला you know and that's very sad in a way you know and people don't have access to again the biggest gap is access to education to people and not only for queer people you know people from rural area access to education access to information अझै भनेपछि त्यहाँ रुरल पार्टमा त त्यहाँनिर त अब स्ट्रेट पिपलहरू सिस पिपलहरूलाई नै गाह्रो छ एजुकेसन एक्सेस लिनको लागि भनेपछि अब क्वेयर पिपल त अझै मार्जिनलाइज लाइक डबल मार्जिनलाइज ट्रिपल मार्जिनलाइज सो अब हाम्रो नेपालमा चाहिँ अहिले हामीले अब इट्स नट द्याट प्रोग्रेसिभ भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो भनिन्छ नि नेपाल चाहिँ अब साउथ एसियाकै सबभन्दा बढी प्रोग्रेसिभ क्वेयर लको बारेमा कुरा गर्दै गर्दा होइन म्यारिजको बारेमा नि कुरा गर्दै गर्दाखेरि चाहिँ हाउ डु यु सी अभियसली राम्रो कुराहरू पनि धेरै भएको छ इन टर्म्स अफ पोलिटिक्स इन टर्म्स अफ हुन्छ नि यो सबै कुराहरू यु नो द मेन प्रब्लम इज फ्रम द ग्रास रुट नै के द बेस राम्रो हुनु पऱ्यो नि त मान्छेको त बेसै राम्रो छैन भने त इट्स अभियसली गन इम्प्याक्ट इट लेटर भन्ने कुरा हो इट्स प्रोग्रेसिभ इन अ सेन्स तर त्यो चिज न्युजमा छापिँदा मात्र लेटर्समा लेखिँदा मात्र राम्रो देखियो भन्ने कुरा हो कि वेयर इज द एक्जिक्युसन पार्ट कार्यान्वयन भएको छ कि छैन त्यो कुराहरूलाई प्रपरली एक्जिक्युट गरेको छ कि छैन त मान्छेहरूले त्यो चिजलाई सिरियसली लिएको छैन नेपालको कानुन त एकदमै राम्रो छ बुदागत हिसाबमा हेर्ने भने धारा उपधाराको हिसाबमा हेर्ने भने इट्स भेरी ब्युटिफुल होइन तर त्यो चिजलाई मेन इस्यु भइरहेको भनेकै नै कार्यान्वयनमा हो नि त द्याट गोज टु अब मार्जिनलाइज कम्युनिटी पनि के किनभने कार्यान्वयनमा उत्रेको छैन नेपालमा संविधानमा लेखिएको छ होइन त पहिचान अनुसारको नागरिकता पाउनुपर्छ भनेर तर दिएको छ त नो there is a whole lot of process that you just need to go for your citizenship तपाईले भने जस्तै त्यो इन्फर्मेसन चाहिँ ग्रासरुटमा छ कि छैन त हैन there is a very big gap there is a very big gap people are how sad it is when people are not even aware about their rights मैले चाहिँ यसरी जिउन पाउँछु भनेर उनीहरुको दिमागमा आइडिया नभएको चाहिँ how back people are भन्ने कुरा हो नि त यसरी बाँच्न पाउँछु मैले स्वतन्त्र भएर म आफू भएर बाँच्न पाउँछु भन्ने चीजको पनि उनीहरुलाई अवेयरनेस छैन के थाहै छैन ल छ कि छैन भन्ने थाहा छैन ल छ कि छैन नै थाहा छैन and all of this अब यो एचआरटी यो ट्रान्जिसनिङ भनेको त अझै झन् कति परको कुरा हो उनीहरुको लागि त कति परको कुरा हो नि त they don't have that accessibility at all and every time I work for these people I go there filming को
लागि म गइरहेको हुन्छु आई मेक डकुमेन्ट्रिज आई टोल्ड यु सो त्यो हुँदाखेरि उहाँहरूलाई त्यो चिजको बारेमा अवेरै नभएको देख्दाखेरि चाहिँ आई फिल रियली स्याड कि कति चाहिँ पछाडि रहेछ त यो कुराहरू कति चाहिँ पछाडि रहेछ कति चाहिँ दुःख रहेछ त मान्छेलाई भनेर इट्स अलवेज देयर तर या अभियसली लाइक प्रोग्रेसनको हिसाबमा सेम सेक्स म्यारेज लिगलाइजेसन भयो नागरिकता नपाएको पनि होइन मान्छेहरूले पाइ नै रहनु भएको छ तर नागरिकता दिने प्रोसेस मेबी नट द राइट वे to give to trans folks or trans people or like queer community but that's a different thing tara मैले भन्न खोजेको politically चाहिँ yes it has progressed a lot like Bhumika Didi she went she's one of the representation of queer individuals in the parliament itself Neelam Didi भर्खरै Everest summit गर्नुभयो उहाँले पनि you know and recently a film came which was awarded in Cannes Film Festival which was about trans community ko baare mein Elephants in the Fog where trans people actually went to Cannes Film Festival you know that there are people who are trying to just be visible but we are there as a community ko story liera gaisakaपछि there are people I mean progress चाहिँ छ you know progress चाहिँ छ it's still better than nothing but there's still a lot of milestones that we need to achieve. Do you think trans community ko अथवा चाहिँ LGBTQ community ko stories haru चाहिँ not in a way to influence children to you know to transition whatever but like त्यो informations haru चाहिँ सानैदेखि हैन क्लासहरुमा अथवा चाहिँ करिकुलममा एड्रेस गरेर राख्यो भने चाहिँ अरु जुन चिल्ड्रेनहरु छन् हु आर क्वेयर पिपल लेट्स से अनि उनीहरुलाई चाहिँ बुलिङ गर्ने त्यो कुराहरु कम हुन्छ जस्तो लाग्छ अथवा हरासमेन्टको कुराहरु व्हाट डु यु थिंक इट obviously also varies to who is giving the information भन्ने कुरा पनि हुन्छ कि टिचरमा भर पर्ने कुरा हो कि तिमीले कसरी पढाइराको छौ यो विषयलाई अथवा तिमीले कसरी बुझाइराको छौ एउटा बच्चालाई भन्ने कुरा because teacher have a very huge responsibility जस्तो लाग्छ हैन सो मैले पढ्ने बेला पनि when I was still exploring myself I did my +2 mass communication मा and sociology मा so sociology मा हाम्रो टपिक थियो कि you know like marriage भन्ने एउटा च्याप्टर थियो so त्यो marriage भित्रकोमा homosexual marriage भनेर पनि एउटा पार्ट थियो and that teacher being so experienced being a professional working for this many years ऊ एउटा professor हो what he said in the class was like this is westernized culture अनि यसको बारेमा हाम्रो नेपालमा जानुपर्ने जरुरी नै छैन when you have a queer student in the class or might have many queer students in the class you know you never know so you know अहिले त्यो पढाउने तरिका नै टिचर्स just neglect गर्दिन्छ के यस्तो कुराहरुलाई चाहिँ सो त्यसले गर्दाखेरि पनि त्यहीनिर ग्याप क्रिएट भयो कि बुकमा नभएको होइन बुकमा छ हैन 6-7 people have been working for comprehensive sexuality education को लागि भनेर मान्छेहरुले काम गरिरहेछ there are a lot of queer advocates who have done work हुन्छ नि बुकमा ल्याउनु पर्छ पाठ्यक्रममा ल्याउनु पर्छ भनेर छ पनि तर it depends अब त्यो टिचरले चाहिँ होला कसरी बुझाउँछ भनेर के सो टिचर also need to be informed about हामीले भूमिका जीको कुरा गरेर थियौं हैन सो अहिले त उहाँ त अब एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ व्हाट्स द कम्युनिटी को के आशा छ उहाँबाट from your perspective के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईलाई त्यो पोजिसनमा हुन पनि she has achieved a lot of things she has worked so hard उहाँले पनि समुदायसँगै काम गरेर समुदायकै परिस्थिति देखेर ग्रासरुट लेभलदेखि हेरेर आउनु भएको छ so I guess there's nothing that I can personally suggest like यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ because she is aware you know she is standing in that position because she deserves to be there भन्ने कुरा हो नि त so she knows what is next for her भन्ने कुरा हो what is next for the community भन्ने कुरा चाहिँ हामीले मैले पर्सनली अथवा अभियसली एज अ समुदाय हामीले उहाँलाई भेट्ने त्यसपछि ओके यस्तो यस्तो कुरा भइरहेको छ भनेर अपडेट दिने त भइ नै हाल्छ तर शी इज देयर बिकज शी डिजर्भ्स द पोजिसन यु नो शी इज इन द पार्लियामेन्ट्री फर अ रिजन भन्ने कुरा हो अनि समुदायको प्रब्लम उहाँलाई थाहा छ राम्रोसँग उहाँ अवोध हुनुहुन्छ त्यो उहाँ एकदमै अवेर हुनुहुन्छ त्यो बारेमा उहाँलाई एकदमै थाहा छ ग्रासरुट लेभलदेखि नै उहाँ यत्रो वर्ष काम गरिरहनु भएको बिडिएसमा देखिरहनु भएको छ उहाँले आई होप वाट एभर सी डज इट्स गुड फर द कम्युनिटी के तपाईँ अलिकति फिल्म मेकिङमा पनि काम गरिरहेको हुनाले मिडियामा चाहिँ कस्तो रिप्रेजेन्टेसन छ आई फिल लाइक कोर कम्युनिटी इज भेरी कमर्सियलाइज नाउ के अब यो आइडेन्टिटीको कुरा मिडियाले चाहिँ कसरी हेर्छ यो कम्युनिटीलाई त्यसरी भन्नु पत्रकारको कुरा होस् कुनै सानो इन्टरभ्यूको कुरा होस् या चाहे कमर्सियल मुभीको कुरा होस् हुन्छ नि मुभिजहरुमा हेरौँ सर्ट मुभिजहरुमा हेरौँ म्युजिक भिडियोजमा हेरौँ द कम्युनिटी इज अलवेज हाइपर सेक्सुअलाइज जस्तो लाग्छ मलाई चाहिँ यु नो कम्युनिटी इज अलवेज हाइपर सेक्सुअलाइज ओर इट इज रिप्रेजेन्ट इन अ कमिक क्यारेक्टर के विच गिभ्स पर्सपेक्टिभ टु द जनरल अडियन्स द्याट दिस पिपल आर लाइक दिस लाइक तपाईँले नेपाली मुभी अथवा हिन्दी मुभी कुनै हेर्नुभयो भने हाउ इज अ गे म्यान प्रेजेन्टेड इन द्याट मुभी केटासँग एकदमै चप्किरहने एकदम सेक्सुअली
arousing soundsहरू निकाल्ने and all of that, you know, and that is not the community, okay? That is just a character which has been written by straight people and they don't know what a person goes through. Like हुन्छ नि एउटा कोयर मान्छे चाहिँ केबाट जान्छ भन्ने कुराको अवेरनेस नै छैन कि. सो फिल्म मेकर्स निड टु डु देयर होमवर्क रिगार्डिङ द कम्युनिटी टु. सो त्यसले गर्दाखेरि आई फिल लाइक अब रिसेन्टली कतिवटा मुभिजहरूमा पनि हामी पर्सनली नै बसेर पनि कुरा गरेको छौँ. लाइक यु नो ओके दिज आर द थिङ्स द्याट यु निड टु एउटा समुदायलाई देखाउँदाखेरि चाहिँ तपाईँले त्यहाँनिर राखेको उसले गे क्यारेक्टर होइन नि त, त्यहाँनिर राखेको उसले ट्रान्स क्यारेक्टर होइन, त्यहाँनिर एउटा समुदाय प्रेजेन्ट गरेर आएको छ कि. एन्ड फिल्म मेकर्स निड टु अन्डरस्ट्यान्ड द्याट भन्ने कुरा हो. डु यर प्रपर रिसर्च अबाउट द कम्युनिटी टु, you know. So त्यही एउटा ल्यागिङ हो जस्तो लाग्छ कि. द्याट इज वाइ माई फर्स्ट एजेन्डा वाज टु बी इन द मिडिया. लाइक वी हेभ हाम्रो रिप्रेजेन्टेसन चाहिँ रङ वेमा भइरहेको छ हामीलाई पोर्ट्रेल गर्ने बेला. बिकज पिपल टेक इट फ्रम मुभिज के, पिपल टेक इट फ्रम मुभिज and movies obviously have a psychological impact on a person's perspective. You know, that is why we make movies. Social cause le hos, jesuke hos, you know, because people connect to movies through emotion, through huncha ni like त्यो साइकोलोजिकल हिसाबमा कनेक्ट गर्छ नि त. सो वाट युआर रिप्रेजेन्टिङ इज रियली रियली इम्पोर्टेन्ट भन्ने कुरा जस्तो लाग्छ. एन्ड द वे वी हेभ बिन रिप्रेजेन्टिङ इज भेरी स्याड के अहिलेसम्म पनि. इभन देयर आर अ लट अफ अवेर मिडियाज जसले लेख्ने बेलामा चाहिँ द फर्स्ट थिङ द्याट कम्स अराउन्ड if a trans person is represented is what comes between their legs भन्ने कुरा हुन्छ. And what they do in a personal room भन्ने कुरा हुन्छ कि. I never ask the general public how do they have sex or what do they have in between the legs. So don't ask me. If you want to know, there's enough resources, online resources that you can find, that you can learn. And aware other people too about this, like rather than just suffocating oneself. त्यो कम्युनिटीले देखाउँदाखेरि नै ल यो भाग्ने अथवा यो पैसा माग्ने होइन त्यो उसमा चाहिँ यसरी पुलिसले लखट्यो अरे भनेर पहिला आई थिङ्क 2007 भन्दा अगाडि चाहिँ वाज डिफिकल्ट इभन इन काठमाडौँ जस्तो लाग्छ. अब यही रिप्रेजेन्टेसनहरूले गर्दाखेरि नै क्वेसन्सहरू आउने हो क्या हामीलाई, बुझ्नुभयो. बिकज मिडिया इज द फोर्थ अर्गन अफ द स्टेट मानिन्छ नि त. सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको रिप्रेजेन्टेसनले गर्दाखेरि हाम्रो कतिजना समुदायको मान्छेहरूलाई गाह्रो भइरहेको हुन्छ कि. लाइक प्रिजज यो मान्छे चाहिँ यस्तो छ है, दिस पर्सन इज हाइपरसेक्सुअल और यो मान्छेले चाहिँ यस्तो गर्छ है भनेर दे अलरेडी प्रिजज. अनि त्यसले गर्दाखेरि वी बी जजमेन्टल. एन्ड आई मिन वी डोन्ट जज लाइक देयर पिपल मागेर हिँड्नुहुन्छ. देयर इज पिपल हु इज अ डक्टर, देयर इज पिपल हु इज actors, there's this people who is a thief, there's this people. तर सबैलाई नराम्रो त भन्न मिलेन नि त भन्नु. Just because one person from the community is bad or one person from the हुन्छ नि त्यो भयो भने सबैलाई नराम्रो भन्न मिलेन. सो त्यही भएर माइनोरिटीको मान्छेलाई चाहिँ लाइक हुन्छ नि त्यो बक्समा राखिदिने चलन छ कि. एउटा जस्तो भयो सबैजना त्यस्तै लहरै लाग्छ भन्ने सोच्छ. वी आर डाइभर्स फर अ रिजन. देयर आर 3 बिलियन, मोर देन 3 बिलियन पिपल इन दिस वर्ल्ड एन्ड एभ्रीवन इज डिफरेन्ट बिकज नेचर इज अब्स्ट्र्याक्ट. वी क्यान नट बक्स देम. हामीले त युनिटिफाई गर्ने, त्यसलाई एउटा युनिटमा राख्नै मिल्दैन कि, एउटा बक्समा राख्नै मिल्दैन कि. इट्स डाइभर्स. नेपालमा चाहिँ लगभग आई थिङ्क एलजिबिटिआइक्यू प्लस कम्युनिटी चाहिँ अराउन्ड 800,000 भन्दा बढी छ भन्ने कुरा आएको थियो. तर सेन्ससमा कति देखियो? सेन्ससमा इट वाज लाइक 2500 समथिङ होला हो र देखिएको सेन्ससमा. लास्ट टाइमको सेन्सस, यो पालिको सेन्ससमा चाहिँ आई गेस इट्स मोर के भइरहेछ. आइ एम नट अपडेटेड अन द्याट पार्ट. तर सेन्ससमा चाहिँ त्यति देखियो अरे नेपालभरिमा चाहिँ जनसङ्ख्याको हिसाबमा क्वायर पिपल आर जस्ट 2500 भन्ने कुरामा चाहिँ हामी चाहिँ मान्दैनौँ. किनभने द्याट अल्सो डिपेन्ड्स अन को मान्छेले गएर सोधेको छ कि. अब तपाईँ गइरहनु भएको छ फ्यामिलीनिर, किनभने सेन्सस त्यसरी हुन्छ नि त, घर घरमा गइन्छ नि त. घरमा गएर अब त्यहाँनिर वान विल ऊ आफ्नै ब्याटल स्ट्रगल गरिरहेको छ. वान विल नेभर सो अप लाइक ओके मलाई चाहिँ यो बक्समा टिक गरिदेऊ अथवा म चाहिँ यो कम्युनिटीको हो भनेर उसको फ्यामिलीको अगाडि भन्दैन नि त. भन्छ त भन्दैन नि त, किनभने त्यहाँ डर छ उसलाई अलरेडी नै. अनि सोध्ने मान्छेहरू फेरि त्यस्तै नै हुन्छ. कतिजना पुरुष हुन्छ, कतिजना महिला हुनुहुन्छ, सोधिदिन्छ. अब त्यहाँनिर एकदमै आफूलाई पाइसकेर आफूले भनेको जस्तो बाँच्न पाएर भोकल भएको मान्छेहरूले भन्न ल मलाई यो ठाउँमा राखिदेऊ भनेर अथवा यो हो मेरो समुदायको चाहिँ भनेर भन्ला. तर पिपल आर नट अवेयर भने त पिपल आर नट जस्ट अवेयर अबाउट देयर राइट्स भनिसकेपछि अब त्यो बक्सको कुरा त अझै झन् पछाडिको कुरा हो. अनि त्यो सोध्ने मान्छेले नै प्रपर वेमा सोधिदिँदैन. आई थिङ्क अनलाइन भएको भए चाहिँ अलिकति बढ्थ्यो होला, अनलाइन गर्न सकिने भए चाहिँ पढ्थ्यो होला. बट या पिपल आर स्टिल स्ट्रगलिङ विथ आइडेन्टिटीको कुरा. पिपल आर स्टिल लाइक हुन्छ नि सुल्झाइरहेछ आफूलाई, एक्सप्लोर गरिरहेछ. सो नेपालमा चाहिँ अब वाट इज नेक्स्ट जस्तो लाग्छ तपाईँलाई? आई गेस वाट इज नेक्स्ट के हुनुपर्छ अब नेक्स्ट? मोर एजुकेटेड ट्रान्स पिपल, मोर एजुकेटेड क्वायर पिपल, यु नो. मैले मेरो एजेन्डा नै जहिले पनि त्यही नै हो कि एजुकेसन इज
something that makes you aware about all of this. So यो ग्याप चाहिँ नहोस् समुदाय र शिक्षा बिचमा चाहिँ यो ग्याप नहोस्. त्यसले गर्दाखेरि नि कति प्रब्लम आफै नै सल्भ हुन्छ बिकज पिपल आर अवेर अबाउट देमसेल्फ. पिपल विल बी भोकल अबाउट द्याट. ल र इम्प्लिमेन्टेसनको कुरा गर्दाखेरि चाहिँ भने त द्याट अल्सो कम्स विथ एजुकेसन. हामी अवेर भइसकेपछि न पो हामीले हाम्रो हक अधिकारको बारेमा बोल्न सक्छौँ. अनि त्यो नै नभइकन मान्छेले कसरी ऊ बिचरा आफैमा उल्झिरहेको छ, उसलाई के थाहा समुदायको बुदा के छ, पार्लियामेन्टले कसरी काम गरिरहेको छ, पोलिटिकल हिसाबमा के सिनारियो चलिरहेको छ कोयर राइट्सको हिसाबमा भनेर के थाहा त उसलाई. अनि त्यो नभइसकेपछि त मान्छे अवेर नै नभइसकेपछि त अब कसरी हुन्छ त त्यो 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 हो. यही ग्याप चाहिँ फिल इन होस् जस्तो लाग्छ मलाई. अझै बेसीभन्दा बेसी प्रोफेसनल्सहरू निस्कियोस् हाम्रो समुदायबाट पनि, जुन छ पनि दे डोन्ट वान्ट टु डिस्क्लोज देमसेल्फ. इट्स अ डिफ्रेन्ट थिङ, इट्स देयर ओन चोइस. अझै निस्कियोस्, भिजिबल वेमा आओस्, भोकल होस् हाम्रो बारेमा, मान्छेले बोल्न सकोस् भन्ने कुरा नै हो. त्यो ग्याप चाहिँ फ्युचरको दिनमा चाहिँ एकदमै कम देख्न पाऊँ अथवा सकेसम्म त यो ग्यापै नहोस्. यो हाम्रो अब ब्रेभ मुभमेन्टसँग जोडिएको आउट अफ द स्याडो इन्डेक्स पनि हाम्रो सपोर्ट गरिरहेको ग्रुप छ. अलिकति मैले सोध्न खोजेको चाहिँ हाम्रो यो कम्युनिटीमा चाहिँ सेक्सुअल भाइलेन्सको केसेसहरू, एब्युजका केसेसहरू, ह्यारासमेन्टका केसहरू धेरै भइरहेको, बुलिङका केसहरू पनि भइरहेको हुन्छन् नि. एउटा बिलिफ के पनि छ भने जब मान्छे चाहिँ वेन्ट थ्रु लाइक सेक्सुअल भाइलेन्स इन चाइल्डहुड होइन अथवा हुर्किँदै गर्दाखेरि त्यो भयो भने चाहिँ पछि गएर जेन्डर क्राइसिस आउँछ त्यो भन्ने कुरा छ. व्हाट यु से टु द्याट? इट्स अ भेरी सेन्सिटिभ टपिक. यो सेक्सुअल भाइलेन्स, सेक्सुअल असल्टको कुरा चाहिँ आई गेस इट्स अ काइन्ड अफ अ ट्रमा रेस्पोन्स टुवर्ड्स पिपल बिकज यु नो सेक्सुअल भाइलेन्समा भएको मान्छे दे आर भेरी सेन्सिटिभ जस्तो लाग्छ. यो टपिक नै सेन्सिटिभ हो. द थिङ्स द्याट दे गो थ्रु. अनि यो क्वेसनिङ आउने पनि त्यहीबाट हो बिकज दे ट्राई टु फाइन्ड पोसिबल वेज टु सल्भ इट or response to that trauma भन्ने कुरा हो. र त्यही दौरानमा नै एक्सप्लोर गर्छ मान्छेले कतिजनाले, you know, and they find themselves भन्ने कुरा पनि हो. तर it's like really hard to go through all of that experience for a person. When this person goes through a sexual violence, मैले चाहिँ दुई तीनटा भेटाएँ कि either they become like hyperactive towards sexuality के, or उनीहरू चाहिँ सेक्समा लाइक सेक्सुअलिटीतिर इन्ट्रेस्टै नहुने, फिजिकल रिलेसनमा इन्ट्रेस्ट नहुने, अर समटाइम चाहिँ के हुँदो रहेछ भने त्यो बच्चामा चाहिँ लाइक दिस पर्सन गोज थ्रु अ सेक्सुअल भाइलेन्स, पछि गएर चाहिँ दिस पर्सन हेज दिस जेन्डर क्राइसिस वाट एभर. त्यो बच्चा बेलाको केटी थियो मानौँ, केटी थियो भने दिस पर्सन बिकम्स अ केटा के. वाइ? बिकज त्यो बच्चाको चाइल्डको केटा छ नि त्यो ट्रमा, त्यसलाई ओन्ली प्रोटेक्ट कसले गर्छ त भन्दाखेरि त केटाले गर्छ क्या, अथवा लेट्स से द मेल पार्ट अफ इट. त्यस्तो पनि लाइक इन्टरप्रिटेसन्सहरू भइरहेको हुन्छ. आई गेस इट्स ट्रमा रेस्पोन्स मैले भनेको जस्तो अ चाइल्ड गोइङ थ्रु द्याट इज नट राइट इन द फर्स्ट प्लेस होइन. अनि त्यो चाइल्डले सहन सक्ने, बुझ्न सक्ने भन्दा पनि एकदमै ठुलो कुरा भइरहेको छ उसलाई भनिसकेपछि अभियसली इट टेक्स इयर्स टु प्रोसेस द्याट trauma, you know, and one turns into like हुन्छ नि बिङ अबाउट भन्नुभएको जस्तै एकदमै त्यो भनेको चाहिँ उसको स्ट्रङ क्यारेक्टर, स्ट्रङ पर्सनालिटी हो क्या. एन्ड इट माइट नट कनेक्ट विथ द जेन्डर आइडेन्टिटीको कुरा अर सेक्सुअल ओरिएन्टेसनको कुरा कि. अनि हाइपर एक्टिभ भन्नुभयो तपाईँले कि एकदम हाइपर एक्टिभ हुन्छ कि एकदमै सेक्सुअली इन्ट्रेस्ट नै नभएको हुन्छ भनेको चाहिँ त्यो भनेको चाहिँ द्याट इज अल्सो अ ट्रमा रेस्पोन्स. बिकज दे डोन्ट नो हाउ टु प्रोसेस द ट्रमा. ऊ एकदमै बच्चा छ, एकदमै बोधो छ, र जब उसको उमेर भयो, उसले यो चिजहरू बुझ्न थाल्यो, जब उसलाई थाहा भयो ऊ सेक्सुअल, अब अगेन द सेम थिङ के मान्छेलाई थाहा पनि हुँदैन कि ऊ सेक्सुअल असल्टबाट गइरहेको छ भनेर. कतिपय बच्चाहरूलाई हुन्छ नि अब हाउ डु यु से इट नि त, त्यहाँनिर डर दिएको हुन्छ, त्यहाँनिर त्रास हुन्छ. त्यो उसको लागि त एकदमै एउटा इभेन्ट नै हो कि इट्स लाइक अ लाइफ चेन्जिङ इभेन्ट जस्तो नै लाग्छ मलाई चाहिँ. यु नो द्याट ट्रमा वान क्यारिज फर इयर्स एन्ड इयर्स एन्ड इयर्स. अनि त्यो कस्तो त्यसले बिजाइरहेको हुन्छ कि मान्छेलाई. सो त्यसले गर्दाखेरि चाहिँ आई गेस इट्स अ ट्रमा रेस्पोन्स टुवर्ड्स द्याट. बट one can be from the community, one cannot be from the community. होइन. अब त्यो भनेको चाहिँ समुदायकै मान्छेलाई हुन्छ अथवा हुँदैन भन्ने कुरा होइन. इट ह्यापन्स टु चिल्ड्रेन इज द मेन कन्सर्न, अन्त रिगार्डलेस द जेन्डर आइडेन्टिटी अर सेक्सुअल ओरिएन्टेसन भन्ने कुरा हो कि. एन्ड नो वान सुड गो थ्रु द्याट. सबैको आफ्नो इन्भाइरोमेन्ट कस्तो दिएको छ उसलाई, कतिको बोल्ने सक्षम छ कि छैन, होइन, धेरै चिजले इन्फ्लुएन्स गरिरहेको हुन्छ कि यो सबै कुराहरूलाई चाहिँ. हाउ डु यु ट्याकल यो ट्रमा भन्ने कुरामा चाहिँ कतिजनाले चाहिँ लाइफ लङ यो चिज एड्रेस गर्दैन, लाइफ लङ यो ट्रमा
ट्रमाबाट गइरहेको हुन्छ, दे डोन्ट स्पिक अबाउट इट। एकजना मेरो साथी छ क्या, हि इज फ्रम युके होइन, हि हेज रिटन अ बुक, आई थिङ्क त्यहाँ छ होला हाम्रो त्यो उसले लेखेको बुक चाहिँ, हि बिन थ्रु चाइल्डहुड सेक्सुअल भाइलेन्स। एक दिन मलाई के भन्यो भने, सो व्हेन आई सेड लाइक I had this thought about like the gender identity भन्दै गर्दाखेरि उसले चाहिँ के भन्यो नि, जसले चाहिँ यो यसको बारेमा सोच्दैन नि अथवा उसले सोचिरहेको हुँदैन उनीहरू चाहिँ सेक्सुअल भाइलेन्स झुट बोलिरहेछन् भन्यो क्या उसले। लाइक पिपल हु वेन्ट थ्रु सेक्सुअल भाइलेन्स दे गोना थिङ्क अबाउट देयर आइडेन्टिटी होइन, आइडेन्टिटी क्राइसिस हुन्छ जेनरली मान्छेलाई 15-16 मा हुँदाखेरि त, अथवा त्यो पुबर्टी स्टेट स्टार्ट भइसकेपछि दे थिङ्क अबाउट द आइडेन्टिटी, यु नो लाइक द एट्र्याक्सन, लाइक हु एम आई एट्र्याक्टेड टु भन्ने खालको कुराहरू चाहिँ भनिरहेको हुन्छन्। अब तपाईँले भनेको कुरा गर्ने भने चाहिँ नट हु आर इन द LGBTIQ कम्युनिटी बिकज अफ द सेक्सुअल भाइलेन्स, मेबी देयर आर सम होइन त, ट्रमाको कारण पर्सनालिटी मात्रै चेन्ज गरे हो, they are not exactly in that community. त्यो चीज चाहिँ तपाईले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन कि one need to identify themselves भन्ने कुरा हो। We are not there to put in a basket. Put it in a basket, like they need to, अब उसको आइडेन्टिटी उसको त्यो चीज चाहिँ उसले भन्ने हो, हामीले अज्युम गर्ने भन्दा पनि उसले भन्ने कुरा भयो। आई गेस लाइक पिपल गो थ्रु यो एसए भइसकेको, अझै सियासे भइसकेको मान्छे गो थ्रु यो आइडेन्टिटीको क्वेसनिङ, किन भन्दाखेरि अब इट अगेन कम्स ब्याक टु एजुकेसनको कुरामा कि दे डोन्ट ह्याभ लाइक हुन्छ नि प्रपर एजुकेसन अबाउट लाइक हुन्छ नि वाट इज दिस भन्ने कुरामा उनीहरूलाई प्रोसेस नै गरेको हुँदैन नि त। सो इट्स सम सॉर्ट अफ लाइक ट्रमा रेस्पोन्स पनि हो एउटा। अब जस्तो यु आर अ गाई, यु हेभ बिन असल्टेड बाई अ गाई भनिसकेपछि त्यो चिज त एज अ चाइल्ड यु नेभर नो द्याट गाई क्यान अल्सो डु इट भन्ने कुरा हो नि त। सो यु आस्क द्याट to yourself भन्ने कुरा, what is this भनेर होइन। there's a lot of cases, I guess, I don't know if I should say this or not, where के अरे सियासे भएको मान्छेहरूले पछि गएर they seek this kind of intercourses पनि। I've seen people like that पनि। त्यही भनिन्छ। so what we say is like those people hurt people भनिन्छ कि होइन, when they are like violated, maybe like सबैमा त्यस्तो हुँदैन होला तर हुनसक्छ, because that happened in the child, right? Maybe adult मा पनि हुनसक्छ। कतिपय अवस्थामा चाहिँ सेक्सुअल भाइलेन्समा परेका मान्छेले पछि गएर अरूलाई सेक्सुअल भाइलेन्स चाहिँ गरिरहेको हुनसक्छ भन्दो रहेछ कि त्यो चाहिँ हो। There's 95% chances. There's a very big amount of chance that especially queer community मान्छे चाहिँ go through CSA किन भन्दाखेरि because of their what society assume is a different behavior हुन्छ नि। if a guy is feminine भन्यो भने त यसलाई यस्तो मनपर्छ भनेर they'll just force them into all of this भन्ने कुरा हो। so a lot of community को मान्छेहरूलाई पनि CSA बाट चाहिँ they have gone through that नै हो कि उनीहरू बच्चामै यो सबै कुराहरूबाट गएर हुन्छ नि like it's another added layer up to the community भन्ने कुरा हो कि how to process that trauma भन्ने कुरा त। अब there is layers and layers and layers and layers and layers of traumas and things that a queer person goes through every time. अहिले चाहिँ I guess talking about mental health, like people have been talking about mental health recently, recent few years मा चाहिँ so it's good like we talk about it like हुन्छ नि त्यो भनेको चाहिँ हामीले हरेक लेयरलाई चाहिँ हामीले सर्ट आउट गर्दै गइरहेको छौँ भन्ने कुरा हो। तर देयर इज अ भेरी हाई चान्स द्याट म्याक्सिमम टाइम चाहिँ क्वेयर पर्सनहरू चाहिँ गोज थ्रु सिएसए। त्यो हरासमेन्टको कुरा अथवा चाहिँ सेक्सुअल भाइलेन्सको अथवा बुलिङको कुरा गर्छौँ नि यो कम्युनिटीलाई चाहिँ बढी हुन्छ भनेर अहिले त अघि पनि हामीले कुरा गरियो नि त। अब त्यो किन भन्दाखेरि त्यो मार्जिनलाइज्ड भयो, थोरै नम्बरमा हुने भयो, त्यो गर्दाखेरि मान्छेले मेजोरिटीले चाहिँ बुलिङ गरेपछि अरूलाई पनि सजिलो हुने भयो नि त होइन। वाट अदर सेज लाइक लट अफ पिपल आर सेइङ रङ, अनि मान्छे कसैले चाहिँ राइट भन्न सक्दैन नि त एकजनाले, त्यो भइरहेको। त्यो राइट भन्नको लागि धेरै करेज चाहिन्छ। You need to sort yourself out, you need to sort everything, you need to be clear भन्ने कुरा हो। त्यहीँनिर पनि राइट भन्नलाई चाहिँ it takes time for people, you know, what you stand for भन्ने कुरा हो। So I guess like I told you like queer community त अझै झन् they're like really उनीहरूलाई त यो सबै चिजबाट यस्तो दाबिएर राखेको छ कि त्यो ठाउँमा आइपुग्न नै धेरै नै समय लाग्छ, धेरै इयर्स लाग्छ कि। अनि त्यहाँबाट आएर बोल्दाखेरि अब बल्ल यु नो इट टेक्स टाइम, यु नो। मैले अघि पनि भने आई एम प्रिभिलेज इनफ, माई फ्यु फ्रेन्ड्स आर प्रिभिलेज इनफ द्याट वी एक्सप्लोर आवर सेल्फ हुन्छ नि एकदमै यङ एजमा। तर पिपललाई चाहिँ छैन त्यो एक्सेसिबिलिटी पनि छैन कि जहाँ दे क्यान एक्सप्लोर देमसेल्फ प्रपरली। मिथ र लाइक रियालिटी अथवा ट्रुथमा कुरा गर्दै गर्दा अब तपाईँलाई के लाग्छ, हामीले क्वेयर कम्युनिटीको बारेमा कुरा गर्दै गर्दा
what are the myths that are circulating around तर साँच्चीकै रियालिटीमा चाहिँ होइन जस्तो लाग्छ. So there's a lot of misconception towards queer community. Like a lot of people actually put LGBTIQA plus in the same box, which is queer term भनेको चाहिँ एउटा umbrella term हो. तर हाम्रो community भित्र पनि intersectionality र diversity चाहिँ छ के. You know, there is a समुदाय जस्तो मगर समुदाय. मगर समुदाय भित्र पनि diversity छ नि त. All the people are not similar, right? Yes. I mean physical and mental and everything is different. Right. So त्यही गरी एउटा myth चाहिँ के छ भने सबैलाई चाहिँ एउटै बक्समा राखिन्छ के. They think gays are trans, they think trans are gays, they think lesbians are trans, they think trans are... It's mixed up के. त्यो एउटा एकदमै धेरै misconception हुने भनेको चाहिँ एउटा intersex मान्छे र trans person को बिचमा हो के. You know, intersex भनेको अन्तरलिङ्गी भनिन्छ, trans भने हाम्रो पारलिङ्गी भयो हैन. So people mix up this अझै more भन्नाले उनीहरूले चाहिँ एउटै भन्न थाल्छन्. Can you please give some example of this? त्यो मान्छेले बुझ्नको लागि. अथवा अन्तरलिङ्गी भनेको चाहिँ कस्तो हुन्छ भने it's a biological characteristic हो के. त्यो चाहिँ लिएर आउने biological characteristic हो के. जसमा चाहिँ when a doctor cannot identify whether the baby is born with what genital or हुन्छ नि penis र vagina भन्ने कुरा नै उले छुटाउन सकेन, where they cannot identify भन्ने. Those are intersex people, okay? You know, intersex people को अब छुट्टै there are 47 plus variants of intersex people, you know, अनि त्यसमा पनि अझै like there's a lot of like हुन्छ नि internal intersex हुन्छ, अर्को external intersex भनेको चाहिँ it's visible, internal भनेको चाहिँ जसको भित्र पनि हुन्छ, you know. So त्यो भएको भएर those are biologically त्यसरी born भएको मान्छे are people are called intersex people or अन्तरलिङ्गी people. So on the other hand there's like paralingi people who are trans people. So they are at birth we call it AFAB or AMAB, which is assigned male at birth or assigned female at birth. They are born with the sex. They are born with a penis or they are born with a vagina. You know, they're growing up they identify that they don't align with what they are born with. उनीहरूको sex characteristics सँग चाहिँ उनीहरूको gender align भएन. You know, there is no alignment. Like they feel totally opposite or different than what they are born with, and they transition to make it right for themselves. भनेको चाहिँ are trans people. So there is a difference between identity. So gender र sex को differences हामीले बुझ्नुपर्छ कि sex is a biological characteristic भन्छ. Gender is social infrastructure भयो के. Gender भनेको चाहिँ रोलबाट derive भयो. अनि sex भनेको चाहिँ biological हिसाबमा derive भयो के. So there is a difference between all of this. अनि यही हो के misconception चाहिँ people don't understand. Thank you. मलाई त थाहा थिएन. त्यसले गर्दाखेरि चाहिँ it's hard. And another misconception is also that like queer people are hypersexualized. And त्यो derive भएको यही moviesहरूले गर्दाखेरि you know, they just see it like us like a walking sex characters, you know, like we are very much hypersexual, we'll just lean into a guy, we'll just lean into a girl, you know. त्यो भन्ने एउटा misconception छ, which is not true. I mean, there are people upon it, like again, if I need to compare like सबैजना cis-het people, man, there's diversity of people. त्यसै गरी हाम्रो community there are diverse sort of people, so everyone is not similar. You know, we are diverse. हामी चाहिँ intersect छौँ. समुदायभित्र पनि धेरै नै विविधताहरू छ, धेरै नै डाइभर्सिटी चाहिँ छ. आई रिमेम्बर है, मैले एउटा ट्रेनिङमा तपाईँले त भन्दै गर्दा आई रिमेम्बर यही कम्युनिटीमा एकअर्कालाई गाली गरिरहेको थिएँ क्या. हामीले ट्रेनिङ गऱ्यौँ होइन, अनि उनीहरूले अब मैले त्यो वर्ड त युज गरिनँ, बट लाइक आई थिङ्क त्यो इन्ट्रोसेक्ट त्यो मान्छेलाई चाहिँ नराम्रोसँग गाली गरिरहेको थियो क्या यस्तो त्यस्तो भनेर. सो दे वर अ फ्यु पिपल उहाँ पनि आउनुभएको थियो त्यस्तो. आई थिङ्क 4-5जना मान्छे आउनुभएको थियो क्या उहाँहरू. And why do you think that happened in your perspective? तपाईँले भने जस्तो दे आर डिफ्रेन्ट, अनि त्यो कम्युनिटीभित्र पनि दे आर डाइभर्स पिपल एन्ड दे हेभ डिफ्रेन्ट थट्स, डिफ्रेन्ट थट प्रोसेसेस, अनि त्यहाँ पनि अझ मार्जिनलाइज पनि हुँदो रहेछ कतिपय. इभन द्याट कम्युनिटीमा पनि त्यो अदरिङ चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले. There is a lot of things like you know त्यो बाजिन्छ कति कुराहरू किनभने मान्छेले एउटा फिलोसफी बोकेर हिँड्नुहुन्छ, एउटा एजेन्डा बोकेर हिँड्नुहुन्छ, गोल बोकेर हुन्छ. सो बाजिन्छ मान्छे. त्यो ह्यापन्स इन एनी कम्युनिटी. समुदाय केन्द्रित कुराहरू होइन, त्यो भनेको चाहिँ व्यक्तिगत कुराहरू भयो कि हुन्छ. जस्तो कि मानौँ यहाँ एकजना सानो होचो मान्छे रहेछ भने भन्छ नि त मान्छेले होचो छ भनेर, त्यही कम्युनिटीमा पनि होइन, त्यस्तै हो जस्तो लाग्छ. अनि अर्को कुरा चाहिँ आई थिङ्क त्यो कम्युनिटीमा त्यो होचो छ भने अग्लो पनि हुँदो रहेछ क्या होइन.
अब जस्तो कि एलजिबिटिआइक्यू कम्युनिटी चाहिँ हामी हो भन्ने जस्तो हुने भयो कतिजनालाई, यो चाहिँ होइन है एलजिबिटी अथवा चाहिँ क्वेयर कम्युनिटी यो चाहिँ होइन है भन्ने जस्तो कि कतिपय ठाउँमा चाहिँ अब ट्रान्स वुमेन र ट्रान्स म्यानलाई चाहिँ धेरै मोर प्रायोरिटी दिने रहेछ होइन, मेरो बुझाइमा, करेक्ट मी इफ आई एम रङ। यो चिज चाहिँ कहाँबाट डिराइभ हुन्छ भने लेयर्स अफ मार्जिनलाइजेसन भयो अनि लेयर्स अफ डिस्क्रिमिनेसन भयो कि जस्तो इफ अ गे पर्सन इज स्ट्यान्डिङ देयर राइट एट द्याट पोइन्ट एन्ड अ ट्रान्स पर्सन इज स्ट्यान्डिङ देयर राइट एट द्याट पोइन्ट भन्यो भने त्यहाँ मैले अर्को मान्छे आएर सबैभन्दा त्यहाँनिर डिस्क्रिमिनेसन हुने एकदमै प्रोन चाहिँ को देखिन्छ त यो दुईटा मध्ये obviously trans people they are visible they are visible भन्ने कुरा हो कि अब उले as a gay man they can hide their identity हैन they are cis people you know cis people so trans person they're visible हुने भयो नि त they are totally different than what people expect you to be भन्ने कुरा भयो so त्यसले गर्दाखेरि it's more prone that trans man and trans woman goes through a lot of discrimination than all of like you know that does not mean that our struggle is not similar तर भिजिबल चाहिँ ट्रान्स वुमेन ट्रान्स म्यान भएको भएर चाहिँ हामी भिजिबल आँखामा पर्यो नि त त्यो लेन्सले हेर्दाखेरि त्यस्तो भयो तपाईँले हेरेको लेन्सले जस्तो कि हु इज मोर अथेन्टिक भनेर भन्दै गर्दाखेरि चाहिँ लेट मी टेल यु कुनै अर्गनाइजेसनले बोलायो बिकज आई हेभ रिफर्ड सम अफ देम है दे डोन्ट लुक इन्टु गे पिपल भयो अथवा चाहिँ लेस्बियन भयो अथवा बायो सेक्सुअल पिपल भयो होइन त्यो भन्दा पनि they are more inclined to hear experience of trans people. That is why I told you queer community is very commercialized भनेर. Yeah. It's commercialized नि त यो सबै कुराहरु चाहिँ it's very tokenistic way मा छ के यो कुराहरु you know. There's a lot of platforms that call me out के few times you know. अनि म त्यहाँ नजानेको रिजन नै के थियो भने I know it was tokenism के त्यो देखाउनको लागि देखाइने कुराहरु भयो के मैले भने कम्युनिटी समुदाय भित्रको त सबैको आफ्नो एक्सपिरियन्स छ आफ्नो जर्नी छ त्यो छ trans people are more prone to have discrimination because of the way they are भन्ने कुराहरु त भयो तर अब यही टोकेनिजमले गर्दाखेरि यही एउटा कमर्सियलाइजेसनले गर्दाखेरि यु नो माइनर कम्युनिटीको मान्छेहरुलाई चाहिँ अझै माइनर कम्युनिटी भित्रको पनि अझै लेयर्स अफ डिस्क्रिमिनेसन भएको मान्छेहरुलाई चाहिँ बेसी प्राथमिकता दिनुपर्छ इट्स अ स्पेस क्रिएटिङ फर देम त्यो लेयर्स अफ मार्जिनल अब गइन्छ नि त लाइक अ गे मैन गोज थ्रु अ थिङ भन्यो भने ट्रान्स वुमन गोज थ्रु अ लट अफ थिङ्स के सो त्यसले गर्दाखेरि इट जस्ट कम्स अराउन्ड द्याट वे अब को प्रिभिलेज भन्ने कुरा गर्नुभएको होला तपाईँले कम्युनिटीभित्र पनि कसले बेसी भोगेको छ कसले बेसी त्यो भन्ने हो तर या इट्स कमर्सियलाइज्ड एट दि एन्ड अफ द डे हामीले हेर्ने भने इट्स कमर्सियलाइज एन्ड पिपल आर युजिङ द्याट भन्ने कुरा पनि आउँछ तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई के थट आयो भने द्याट इज अल्सो लाइक प्रायोरिटाइजिङ मोर मार्जिनलाइज पिपल पनि भन्न सकिन्छ त्यसलाई त्यसरी हेर्दाखेरि चाहिँ हैन त्यही इन्टरसेक्सनालिटीलाई नै ब्यालेन्स गरेको होला सायद त्यो चाहिँ अब सबैभन्दा बेसी लेयर अफ मार्जिनलाइजेसन चाहिँ कसले भोगिरहेको छ त भन्ने कुरा जियोग्राफिकल हिसाबमा मेन्टल हिसाबमा फाइनेन्सियल हिसाबमा हरेक चिजले इम्प्याक्ट गरिरहेको हुन्छ कि डिसिजन्सहरूले चाहिँ इन्टरसेक्स मान्छेहरू चाहिँ दे आर मोर मार्जिनलाइज्ड किन भन्दाखेरि लाइक मोस्ट अफ देमको एजुकेसन पनि कम हुन्छ यस्तो हुन्छ इन्टरसेक्स पिपलहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि सो यु नेभर नो अन्टिल अनलेस यु ग्रो अप भन्ने कुरा हो कि आई डिरेक्टेड अ वेब सिरिज होइन सो त्यो वेब सिरिजमा हामीले चाहिँ 6वटा एपिसोड राखेको छौँ विच इज लाइक डिफ्रेन्ट आइडेन्टिटिजको सो वान एपिसोड वाज बेसिकली फर इन्टरसेक्स आइडेन्टिफाइङ पिपल हुन्छ नि इन्टरसेक्स पिपल सो त्यहाँनिर चाहिँ कस्तो थियो भन्दा स्टोरी यु ग्याट इट ल अब त्यहाँनिर कस्तो थियो भन्दा उसलाई जन्मिने बेला चाहिँ I mean they were born intersex नै so यो उसको फ्यामिलीलाई चाहिँ थाहा भएन हैन के हो त अब हुर्किन पर्ने क्रममा थाहा हुन्छ नि त तर अब भिजिबल वेमा चाहिँ भजाइना बेसी देखिएको भएको भएर चाहिँ पेनिसभन्दा भजाइना बेसी देखिएको भएर चाहिँ उसलाई छोरी भनेर हुर्काइदियो एन्ड दे अपरेटेड देम इन अ भेरी यङ एज भनेको उसको दुईटा पार्ट लिएर जन्मेको थियो सपोज मानिनेमा मैले भनिसकेँ भेरिएन्ट हुन्छ इन्टरसेक्स मानि त्यो स्पेसिफिक यही हुन्छ भन्ने छैन तर उसको मेल पार्ट चाहिँ काट्दैछ डक्टरले बच्चामै अपरेट गर्दैछ सो उसको फिमेल पार्ट मात्रै रिमेनिङ भयो तर हुर्किँदै जाँदा उसलाई छोरी नै भनेर हुर्कायो उसको बाबामाले छोरी नै भनेर हुर्कायो बे गरिदिन्छौँ भन्यो यो भन्यो तर द पर्सन फिल्स डिफरेन्ट दे फिल म्यास्क दे फिल लाइक अ म्यान यु नो अनि ठुलो भइसकेपछि उसले अब त्यो उसलाई छोरी भनेर हुर्काएको तर उसले छोरा जस्तो महसुस गरिसकेपछि दे ट्रान्जिसन इन्टु म्यान यु नो तर अब त्यही चिज उसको वेल बिना त उसको प्राइभेट पार्ट त अपरेट भयो नि त त्यहाँनिर यु नो अब उसले त्यो यो चुज गर्ने एउटा बााउन्ड्री चाहिँ दिएको छैन इन्टरसेक्स मान्छेलाई चाहिँ सो त्यसले गर्दा भएर पनि अलिकति मोर स्पेसली वेन इट कम्स टु बायोलोजिकल क्यारेक्टरिस्टिक्स ओर सेक्स क्यारेक्टरिस्टिक्स कुरा गर्ने हो भने चाहिँ इट्स मोर
प्रोन हुन्छ नि अब त्यो चिजलाई चाहिँ अझै लेयर अफ मार्जिनलाइजेसन पनि मान्न सकिन्छ किनभने पिपल डोन्ट हेभ आइडिया लाइक योर प्यारेन्ट्स डोन्ट नो वाट टु डु दे विल जस्ट डु वाट एभर दे वान्ट अनि भोलि पर्सि गएर त्यो बच्चाको त गल्ती भएन नि त त्यो उसले रिग्रेट गर्नुपर्छ कि त्यो कुराहरू चाहिँ जब अपर्च्युनिटिज या ल्याक अफ जब अपर्च्युनिटिज अब जब अपर्च्युनिटिज हुँदा हुँदै पनि मान्छेहरूले नराख्ने भयो कि या होइन हुँदा हुँदै पनि नराख्ने भयो सिटिजनसिप केही आयो कतिवटा काम गर्ने ठाउँमा किनभने उसको नागरिकता पर्खेर बसेका हुन्छ उसले नागरिकता पाइरहेको हुँदैन कतिजना नागरिकता बनाइदिँदैन कतिजनाको के हुन्छ मेडिकलमा अड्के हुन्छ गृह मन्त्रालयमा अड्के हुन्छ कहाँ अड्केको हुन्छ नागरिकता नभइसकेपछि कसरी पनि जागिर दिँदैन हुन्छ नि त्यो कारणले भयो अर्को ल्याक अफ एजुकेसनको कारणले भयो ल्याक अफ एक्सपिरियन्स किनभने ऊ यत्रो वर्षदेखि त आफूलाई सुल्झाउनु लागेको छ नि त सो त्यहीँनिर गयो क्या उसको टाइम उसले पढ्ने उमेरमा आफूलाई सुल्झाउनु परिरहेको छ भने त्यहीँनिर गयो उसको टाइम भनेपछि यु डोन्ट हेभ एनी एक्सपिरियन्स रिगार्डिङ एनी स्किल्स कुनै पनि स्किलमा उसले सार्प पनि गर्न पाएन भने त उसले कुन बेसिसमा चाहिँ कुनै पनि जब लिन्छ अथवा हाउ दे विल एक्जिक्युटेड भन्ने कुरा हो त्यही पनि गर्छन् लाइक यु नो वी पुश अल द बााउन्ड्रिज वी स्टे स्ट्रङ वी डु इट लाइक हामी एकअर्काबाट इन्सपायर भएर एकअर्काबाट सिकेरै गरिरहेको हुन्छौँ तर माइट नट बी द सिमिलर केस फर एभ्री वान भन्न खोजेको कि सबैजना त्यही हिसाबमा एक्सेसिबिलिटी लिन सकेको चाहिँ छैन त्यसले गर्दाखेरि कतिजनाको त्यो मजबुरी होला कतिजनाको यु नो एभ्री ट्रान्स पर्सन हेभ देयर ओन स्टोरी रिगार्डिङ दिस कि किन तिमी यहाँ आयो भनेर तपाईँले सोध्न जाँदाखेरि एभ्री वान हेज देयर ओन स्टोरी कि साँच्चै यो गभर्मेन्टले हुन्छ नि डिफ्रेन्ट कास्ट कोटाहरू छुट्याएको छ नि ट्रान्स कम्युनिटीलाई छुट्याएको छ कि छैन के छ कुनै ठाउँमा छुट्याएको छ अब इट भ्यारिज अकर्डिङ टु जियोग्राफिकल हिसाबमा डिभाइडेड छ यो चाहिँ जस्तो अवेर प्लेसेस अवेर ठाउँहरू अवेर वडा अवेर वार्डहरू अवेर सिडिओजहरूलाई चाहिँ उनीहरूले गरेको छ दे हेभ गिभन सर्टेन बजेट टु एलजिबिटिआइक्यू कतिवटा ठाउँमा त भत्ता पनि दिइरहेको छ यौनिकता लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि भत्ता भनेर पनि छुट्याएको छ तर त्यही माइट नट बी द सेम केस इन अनदर जिल्ला के भत्ता इज नट गुड समटाइम्स होइन अब फाइनेन्सियली त राम्रो कुरा पनि हो तर जब दिनु र भत्ता दिनु द्याट्स डिफरेन्ट देयर इज अ डिफरेन्स भन्ने कुरा हो जस्तो इन्डियामा रिसेन्टली ट्रान्स बिलको मुभमेन्ट भयो सो त्योभन्दा अगाडि चाहिँ इन्डियन गभर्मेन्टले ट्रान्स पिपलको जेन्डर अफर्मिङ केयर जसको लागि चाहिँ उनीहरूले सर्जरी के गर्नु पऱ्यो भने 5 लाखसम्मको उसले इन्सुरेन्स दिन्थ्यो कि भनेको त्योभित्र गर्न पाए उसले होइन अब त्यो पनि कुनै स्टेटमा थियो कुनै स्टेटमा थिएन कि अब भ्यारिज अकर्डिङ जियोग्राफिकल्ली कतिको एजुकेटेड मान्छेहरू बसिरहेको छ त्यहाँनिर कतिको डिसिजन मेकिङ राम्रो भएको मान्छेहरू बसिरहेको छ भन्ने कुरामै डिफर गर्ने कुरा हो कि अब यो अल अफ दिस अब देशको स्थिति त तपाईँलाई थाहा छ अल अफ दिस वाट एभर वाज ह्यापनिङ इट ह्यापन फर अ रिजन अहिले चाहिँ फ्रिलान्स वर्कले पनि अलिकति अपर्च्युनिटिजहरू पनि दिएको छ तर ग्राप पनि गरिरहेको छ जस्तो हामी बिङ युथ ट्रान्स वुमेन्सहरू हामी चाहिँ सबैजना अब यो एडभोकेसी एक्टिभिजम अनि त्यसपछि आफ्नो करियर सेट गर्नेतिर लागेको छौँ अब भने त अगेन अब त्यो सबैको सिमिलर सिचुएसन नै छैन कि इट डिपेन्ड्स अन यर फ्यामिली ब्याकग्राउन्ड इट डिपेन्ड्स अन द एजुकेसन इट डिपेन्ड्स अन हाउ यु आर ग्रोन इट डिपेन्ड्स अन यो स्कुलिङ इट डिपेन्ड्स अन सबै चिजलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ कि यो कुराहरूलाई चाहिँ एभ्री वान इज नट त्यो एक्सेसेबल नै छैन कतिजनाको लागि चाहिँ थ्याङ्क यू सो मच हामीले लगभग धेरै कुराहरू कभर गर्यो होला थ्याङ्क यू फर इन्लाइटनिङ अस विथ यर टक तपाईँको कुराहरूले र धेरै कुरा थाहा भयो आज हस् धन्यवाद थ्याङ्क यू सो मच